जय मसीह तपाईहरु सबैजनालाई आजको यस लाइभ प्रसारणमा फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौं। हामी तपाईहरुप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छौं, धन्यवाद दिन चाहन्छौं। तपाईहरु थुप्रै जनाले यस हाम्रो लाइभ प्रसारणलाई हेरिराख्नु भएको छ अनि तपाईहरुको बहुमूल्य प्रतिक्रियाहरु तपाईले हामीलाई दिइराख्नु भएको छ। थुप्रो तपाईको कमेन्ट्सहरुलाई हामीले पाइराखेका छौं अनि तपाईले धेरै आशिष भयो भन्ने कुरा हामीले शेयर गरिराख्नु भएको छ। परमेश्वरलाई सारा महिमा, सारा भक्ति अनि सारा आदर हामी दिन्छौं किनकि उहाँले जे भन्नुहुन्छ त्यो कुराहरु तपाईहरुसित यो दिनहरुमा शेयर गर्नका लागि एउटा बातचितको माध्यमद्वारा हामी तपाईहरुको चरणमा आउँछौं। र आजको यस लाइभ प्रसारणलाई सुरु गर्नुभन्दा अगाडि आउनुहोस् हामी यस प्रसारणको निम्ति प्रार्थना गर्न गइराखेका छौं। हामी सबैजना आफ्नो आँखालाई बन्द गरौँ, हामी प्रार्थना गरौँ अनि त्यसपछिबाट हामी यस बातचितलाई सुरु गर्नेछौं। हुन्छ। प्रभु परमेश्वर, हामी तपाईको पवित्र चरणमा आउँछौं। तपाईको कृपा, अनुग्रह अनि दयाभित्र हामी आफैआफैलाई आजको साँझ फेरि पनि समर्पण गर्छौं। यो दिनहरुमा तपाईले आफ्ना छोराछोरी, तपाईको दुलही, तपाईको मण्डलीलाई के भन्न चाहदै हुनुहुन्छ, तपाई के बोल्दै हुनुहुन्छ पवित्र आत्मा, त्यो कुरो सुन्नका लागि हाम्रो हृदय, हाम्रो समझ अनि हाम्रो कानलाई तपाईले खोलिदिनुहोस् भनिकन प्रार्थना गर्छौं। सारा संसार टर्मोइलबाट भएर गइराखेको छ। बडो आतंक अनि आतंकको स्थितिबाट भएर अनि बडो विकट अवस्थाबाट भएर संसार गइराखेको छ अनि हामी संसारभरिका मानिसहरु लगायत हामी सम्पूर्ण मण्डली तपाई परमेश्वर हाम्रो बाबुले यो समयमा, यो ऋतुमा अनि यो सिजनमा तपाई हामीसित के बोल्दै हुनुहुन्छ भन्ने कुरालाई सुन्नका लागि अनि जान्नका लागि अनि त्यसै अनुरूप प्रभु हाम्रो जीवनलाई तयार पार्नका लागि प्रभु परमेश्वर हामी यो दिनहरुमा हामीले आफैलाई तयार गरिराखेका छौं। आजको दिन जुन चाहिँ वचनद्वारा जुन तपाईको प्रभु परमेश्वर कुराहरुबाट प्रभु परमेश्वर तपाई हामीसँग बोल्न लाग्नु भएको छ, हामी प्रार्थना गर्छौं तपाईले हामीलाई सुन्ने मन दिनुहोस्, त्यो हृदय दिनुहोस् ताकि प्रभु तपाईका कुराहरुलाई प्रभु परमेश्वर हामी सुन्न सकौं किनकि तपाईको वचनले हाम्रो जीवनमा तपाईको जीवनलाई लिएर आउँछ किनकि वचन स्वयं परमेश्वर बाबु तपाई हुनुहुन्छ। हरेक जति जनाले यस कार्यक्रमलाई हेरिराखेका छन् उनीहरु हरेकसँग तपाई रहनुहोस्, तपाईको कृपा र तपाईको करुणा उनीहरु हरेकमाथि प्रभु तपाईले बर्साइराख्नुहोस्। बिन्तीलाई माग्छौं जिउँदो येशू तपाईको नाउँमा, आमेन। तपाईलाई हामी फेरि पनि विशेष रूपले स्वागत गर्न चाहन्छु फेरि पनि यस हाम्रो यस लाइभ प्रसारणमा। अनि आजको दिन विशेष गरिकन मलाई एउटा वचनको एउटा खण्ड मलाई पढ्न मन लागिराखेको छ अनि जुन चाहिँ खण्डबाट म तपाईहरुसित केही शेयर गर्न चाहन्छु अनि हामी त्यही कुरोलाई लिएर अगाडि बढ्न चाहन्छौँ। हामी यशायाको पुस्तकलाई हामी हेर्न लागेका छौं। 9 अध्याय। यदि तपाईसित बाइबल छ भनेदेखि यशायाको पुस्तक 9 अध्यायको 6 अनि 7 पदलाई हामी पढ्न लागेका छौं। म तपाईहरुको निम्ति पढिदिन लागेको छु। यशाया 9 अध्यायको 6 अनि 7। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले पनि हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा गर्नेछ। आमेन। यो जुन चाहिँ वचन छ यस वचनलाई सायद मलाई लाग्छ कि हामी धेरैचोटि हाम्रो क्रिसमसको समयहरुमा हामी बडा दिनको समयहरुमा हामी यसलाई पढ्ने गर्छौं अनि यसबाट हामी परमेश्वरले कसरी उहाँको पुत्रले संसारमा पठाउनु भयो भन्ने कुरा चाहिँ हामी यसलाई हेरिराखेका हुन्छौं प्राय जस्तो। तर आजको दिन मैले यस खण्डलाई पढेको कारण चाहिँ यो चाहिँ एउटा भविष्यवाणी थियो अनि यशाया भविष्यवक्ताले प्रभु येशू ख्रीष्टको जन्मको लगभग 500-550 वर्ष भन्दाखेरि अगाडि यशाया नबीलाई परमेश्वरले कसरी चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुहुन्छ भन्ने कुरालाई एउटा भविष्यवाणीको रूपमा दिनुभएको थियो। अनि मलाई धेरैचोटि भविष्यवक्ता यशायाको उहाँको प्रोफेटिक कतिवटा कुराहरू हेर्दाखेरि अचम्म लाग्छ मलाई। यति साह्रो डट टु डट, यति साह्रो एक्युरेट, यति साह्रो एक्ज्याक्ट उहाँले प्रभु येशू ख्रीष्टको जन्मको बारेमा, उहाँको जन्म कहाँ हुन्छ, कसरी हुन्छ अनि उहाँको सेवकाई कालदेखि लिएर हरेक कुरोको बारेमा यति साह्रो एक्ज्याक्ट उहाँले त्यो प्रोफेटिक त्यो अगमबानी उहाँले दिन भएको छ। अनि यस कुरोलाई भन्दै गर्दाखेरि यसको एउटा पृष्ठभूमि मलाई अलिकति सेयर गर्न मन लाग्यो के भनेदेखिलाई प्रभु येशू ख्रीष्टको जन्म
ख्रिस्टको सायद 500 वर्ष भन्दाखेरि अलिकति अगाडिको कुरा। अनि बाइबलले हामीलाई के भन्छ भनेदेखि प्रभु येशू ख्रिस्टको समयमा उहाँको जन्म हुँदाखेरि पूर्वबाट ज्योतिषीहरू उहाँलाई दर्शन गर्नको लागि गएका थिए। अनि धेरैचोटि हामी त्यसलाई एउटा हल्का प्रकारले पूर्वको ज्योतिषीहरू गएछ भनिकन हामी मतलब पढ्छौँ। तर मलाई लाग्छ कि ज्योतिषीहरू चाहिँ त्यसै गएको थिएन, किनभने ज्योतिषीहरू चाहिँ ज्ञानी मानिसहरू हुन्छन्, उनीहरूले थुप्रो स्टडी गर्छन्। अनि मलाई पनि लाग्छ कि बित्थामा यसो एउटा तारा देखेर हाम्रो उद्धारकर्ताको जन्म भएछ भने त्यसै उनीहरू लखर लखर हिँडेका होइनन्, किनकि उनीहरू थुप्रै थिए सङ्ख्यामा नि, अनि सङ्ख्यामा थुप्रै थिए। अनि त्यस कारणले गर्दाखेरि उनीहरू त्यसै बित्थामा हिँडेनन्, तर उनीहरूले कुनै कुरोलाई खोजिराखेका थिए अनि कुनै कुरोको अध्ययन उनीहरूले लगातार गरिराखेको थियो है, वर्षौँसम्म उनीहरूले अध्ययन गरिराखेको थियो। अनि त्यो अध्ययनको स्वरूपमा जब उनीहरूले गरिराखेको अध्ययनको सँगसँगै उनीहरूले त्यो कुरोलाई देखे अनि त्यो भनिएको कुरो अनुसार उनीहरूको अध्ययन अनुसार त्यो कुरोलाई चाहिँ प्रकृतिको त्यस तारालाई देख्ने कुरो चाहिँ त्यो उनीहरूको कुरा मिल्यो, त्यसपछि उनीहरू गए भनेर भनिकन हामी सम्झिन्छौँ। किनकि ज्ञानी मानिसहरू त्यसै बिना पत्तामा व्यर्थमा कसैको कुरा सुनेर उनीहरू कसैको होरेमा लागेर उनीहरू हिँड्ने मानिसहरू होइनन्। अनि त्यसै सन्दर्भमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ कि भारत देश एउटा हाम्रो देश एक प्रकारको एउटा धर्मको खोजी गर्ने, ईश्वरको खोजी गर्ने, अनि चाहे सबैले सत्यतालाई नपाएको तर पनि एउटा ईश्वर चाहिँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ उनीहरूले ज्ञानले पाउन सकिन्छ कि समझले पाउन सकिन्छ कि खोज्दा पाउन सकिन्छ कि भनेर त्यो एउटा प्रयास चाहिँ उनीहरूको लगातार भइराखेको थियो। अनि भारतको पुरानो कुरालाई हामीले हेऱ्यौँ भनेदेखि हामीले थुप्रोचोटि ऋषि मुनिको बारेमा सुन्छौँ अनि सन्यासीहरूको बारेमा सुन्छौँ। उनीहरू किन चाहिँ यो सबै कुरो गर्छ भनेदेखि एउटा सत्य अनि एउटा बाटो सही मार्ग छ अनि एउटा वैकुण्ठसम्म पुर्याउने, यस ब्रह्माण्डलाई बनाउने, परमात्मासित एकाकार हुने एउटा कुनै परमात्मासित एकाकार हुने एउटा मार्ग चाहिँ उनीहरूले खोज्दै गरेको हुन्छ। अनि भनिन्छ कि जब त्यो समयहरूमा यसैया भविष्यवक्ताको समकालीन समयहरूमा चाहिँ जब भारतका ऋषि मुनिहरूले उनीहरूको मनको त्यो एउटा चाहना उनीहरूले प्रकट गरिराखेका थिए। अनि जुन चाहिँ कुरो चाहिँ हामीले सायद यस अहिले हाम्रो हिन्दू दाजुभाइहरूले जुन प्रकारले उनीहरूले पूजा गर्दाखेरि यस एउटा मन्त्रलाई उनीहरूले गायत्री मन्त्रलाई उनीहरूले भन्ने गर्छन्। अनि त्यो गायत्री मन्त्रको बारेमा मैले यसो पढ्दै गर्दाखेरि त्यसको मिनिङ, त्यसको अर्थ चाहिँ यति साह्रो सुन्दर रहेछ, है साह्रो मिठो रहेछ। तपाईँलाई थाहा छ त्यसको के अर्थ, यसो बताइदिन सक्नुहुन्छ कि? मैले बुझेअनुसार चाहिँ गायत्री मन्त्रमा चाहिँ उनीहरूले एउटा खोजाइ छ, उनीहरूको त्यो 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 मन्त्रभित्र उनीहरूको एउटा प्रश्न छ, एउटा खोजाइ पनि छ अनि एउटा प्रार्थना पनि छ जस्तो लाग्यो है। अनि तिनैवटा कुरा चाहिँ उनीहरूले त्यो गायत्री मन्त्रभित्र उनीहरूले गरेको छ। अनि उनीहरूको खोजाइ चाहिँ के छ भने उनीहरूलाई थाहा छ कि एकजना जीव हुनुहुन्छ, एकजना के अरे परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, जसले चाहिँ सबै कुरो बनाउनु भयो, सबै जीवधारीहरूका परमेश्वर कि जसको सास प्रश्वासबाट चाहिँ सबै कुरा निस्किएर आए, उत्पन्न भए, सबै लोकहरू बनिए भनेर भनेको छ। अनि उहाँ चाहिँ एकदमै प्रचण्ड ज्योतिमा बस्नुहुन्छ, तपाईँ प्रचण्ड ज्योतिमा बस्नुहुन्छ है। अनि तपाईँ त्यो ज्योतिमा बस्नुहुने परमेश्वरले हामीप्रति पनि नजर गरिदिनुहोस्, हामी माथि पनि तपाईँको उज्यालो ज्योति चम्काउनुहोस् है। अनि त्यो उज्यालो ज्योतिमा चाहिँ हामी तपाईँको मुहारलाई देख्न सकौँ अनि हामी मोक्ष प्राप्त गर्न सकौँ। हामी पापी संसारमा बसेका छौँ अनि तपाईँले हामीलाई अनुग्रह गर्नुभयो भने, कृपा गर्नुभयो भने सायद हामी तपाईँको त्यो ठाउँसम्म, त्यो ज्योतिमा हामी पनि आउन सक्छौँ, तपाईँको ज्योतिभित्र हामी आउन सक्छौँ भन्ने कुराहरू उनीहरूले गरेको जस्तो लाग्यो। तपाईँलाई कस्तो लाग्यो? एकदमै सुन्दर, भेरी भेरी ब्युटिफुल। मतलब यसको अर्थ साह्रै सुन्दर रहेछ मैले पनि पढ्दै जाँदाखेरि। अनि त्यो सुन्दर अर्थले के बताइराखेको रहेछ भनेर भन्दाखेरि परमेश्वर चाहिँ अघि ईश्वर चाहिँ जो चाहिँ अभेद्य ज्योतिमा विराजमान हुनुहुन्छ, लाइट भन्ने कुरो। अनि उनीहरूलाई थाहा छ कि उहाँ चाहिँ महिमाको ज्योतिभित्र हुनुहुन्छ। अनि पहिलो तिमोथी 6:16 त्यही भने त्यही कुरो भन्छ। अनि त्यो अभेद्य ज्योतिमा जो चाहिँ विराजमान हुनुहुन्छ उहाँ चाहिँ स्वयं ज्ञान हुनुहुन्छ भन्ने कुरो पनि गरेको रहेछ कि। अनि उनीहरूको बुझाइ र भनाइ चाहिँ के रहेछ भनेदेखि उहाँ जो चाहिँ स्वयं ज्ञान हुनुहुन्छ, जो चाहिँ अभेद्य ज्योतिमा विराजमान हुनुहुन्छ, जो चाहिँ महिमाको ज्योतिभित्र बस्नुहुन्छ अनि जसले चाहिँ पापलाई पनि विनाश गर्नुहुन्छ, अज्ञानतालाई पनि उहाँले हटाइदिनुहुन्छ। अनि त्यो प्रार्थना रहेछ कि त्यो तपाईँको ज्ञान, तपाईँको प्रकाशलाई त तपाईँले हामीलाई
दिनुभयो भनेदेखिलाई सायद हामीभित्रको त्यो अज्ञानता पनि हट्छ अनि तपाईँलाई हामीले केही चिन्न पाउँछौँ कि भने त्यो उनीहरूको एउटा मनको प्रार्थना बडो सुन्दर लाग्यो मलाई यो उनीहरूको खोज एउटा मनको प्रार्थना। अनि मलाई यो कुरो पढ्दै जाँदाखेरि चाहिँ यसको यो अर्थलाई हेर्दै जाँदाखेरि चाहिँ मलाई साह्रो मजा के लाग्यो भनेदेखि अघि मैले पढेको यशाया 9 अध्यायको त्यसमा चाहिँ अनि उनीहरूको त्यो प्रार्थनाको उत्तरमा सायद त्यो समकालीन भविष्यवक्ता यशायाको समकालीन ऋषिले गरेको यो एउटा अन्तर्विन्तीको प्रार्थनाको उत्तरमा भनेर भनौँ यशाया भविष्यवक्ताद्वारा चाहिँ परमेश्वरले उहाँ स्वयं चाहिँ मानवको रूपमा जन्मिनुहुन्छ भन्ने कुरोलाई बताउनु भएको जस्तो लाग्यो मलाई। तपाईँ के भन्न चाहनुहुन्छ यो बारेमा? अनि त्यहाँ पनि लेखिएको छ घोर अन्धकारमा बस्नेहरूले एउटा ठुलो ज्योति देखे भनेको छन् होइन। ठुलो ज्योति भनेको चाहिँ अघि हामीले हेऱ्यौँ नि है, पहिलो तिमोथी 6:16 भनेको छ परमेश्वर चाहिँ यस्तो ठुलो ज्योतिमा विराजमान हुनुहुन्छ त्यो चाहिँ कोही जान सक्दैन। तर मजाको कुरो चाहिँ उहाँ चाहिँ के भएर आउनुभयो? ज्योति आफै एउटा शरीरको रूप धारण गरिकन पृथ्वीमा आउनुभयो होइन। हि वाज लाइट अनि त्यो ज्योतिमा चाहिँ के थियो? संसारको जीवन थियो भनेर भन्छ अघि। अनि द्याट लाइट वाज द लाइफ अफ द वर्ल्ड भनेर भनेको छ नि त। अनि उहाँको मजाको कुरा अहिले उहाँको बारेमा गर्दै जाँदाखेरि अघि तपाईँले त्यो जुन पद पढ्नुभयो त्यो मजाको पद लाग्यो। अनि त्यो पदले के भन्छ भने उहाँको नाम चाहिँ के विशेष गरी उदयको सल्लाहकार होइन, युक्ति निकाल्नु हुने, पराक्रमी परमेश्वर हगि, शक्तिशाली, हजुर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनुहुन्छ। सो ब्युटिफुल है। अनि यो चाहिँ परमेश्वरको नामसँग जोडिएका कुराहरू हुन्, परमेश्वरको नामसँग जोडिएका कुरा। अनि आजको हामीले जुन विषय बातचितको विषय लिएका छौँ है, इन द नेम अफ जिजस, येशूको नाममा भन्ने हुन त धेरैजनाले सायद अङ्ग्रेजी पनि माग गरिराख्नु भएको थियो। यो प्रोग्राम थुप्रो देश विदेशबाट उहाँहरूले हेर्नु हुँदो रहेछ। अनि यसको अङ्ग्रेजी यसको सबटाइटलहरू पाइन्न, अङ्ग्रेजी भाषामा यसो उल्था गरिदिनुहोस् न भन्नुहुँदै थियो। तर हाम्रोमा लकडाउनको समयमा मानिसहरूको कमी भएको कारणले गर्दा हामीले यसलाई अङ्ग्रेजी सबटाइटलहरू गर्नु सकिराखेका छैनौँ हगि। तर तपाईँहरू जतिजनाले नेपाली बुझ्नुहुन्छ तपाईँहरूलाई हामी यो कुराहरू यसो बातचित गर्दै जाँदा यो दिनहरूमा हामीले मनन गरिराखेका कुराहरू, हामी भित्र प्रभु बोलिराख्नुभएका कुराहरू हामी तपाईँको अगाडि ल्याउन पाउँदा एकदमै खुसी लागिराखेको छ। हामी आनन्दित भइराखेका छौँ किनभने समात्नु पर्ने ठाउँहरू हामीले जान्नुपर्छ, हामीले टेक्ने खुट्किला जान्नुपर्छ कि। अनि दाउदले भनेको छ नि है, तपाईँ चाहिँ यस्तो चट्टान हुनुहुन्छ जुन चट्टान चाहिँ मभन्दा अल्गो छ। अनि त्यो चट्टान चाहिँ तपाईँले मलाई दलदल हिलोबाट निकाल्नुभयो अनि त्यो चट्टानमाथि तपाईँले मलाई बसाल्नुभयो। त्यो चट्टानको बारेमा जब हामीलाई थाहा हुन्छ तब हामी चाहिँ दरिलो बस्छौँ, हामी लड्दैन, हाम्रो पाइलाहरू चिप्लिँदैन। अनि मजाको कुरो गर्दै जाँदैछ आज यो येशू नाम है मा चाहिँ के छ भन्ने कुरा, अनि यो नामले चाहिँ के कुरा चाहिँ बोल्छ भन्ने कुराहरू हामी गरिराखेका छौँ। प्रभु येशू ख्रीष्टको नाम मात्र होइन तर बाइबलमा परमेश्वरले धेरै मानिसहरूको नामलाई परिवर्तन गर्नुभएको छ। तपाईँलाई थाहा छ? हजुर, को होला यसो एक दुईजना भनिदिनुहोस् जसको नाम परमेश्वरले परिवर्तन गरिदिनु भयो? परमेश्वर अब्राहमको नामलाई परिवर्तन गर्नुभयो, साराको नामलाई परिवर्तन गरिदिनु भयो। हजुर, अनि अब्राहम भनेको चाहिँ एक्जल्टेड फादर अर्थात् उचालिएको पिता, एकजनाको मात्रै बुवा बुझिन्छ नि त होइन। किनभने उचालिएको पिता किन थियो भने बाइबलले भन्छ अब्राहममा सबै धन सम्पत्ति थियो है। ही ह्याड फेम, नेम, नाम पनि थियो उसकोमा, के अरे हजुर, समाजमा उसको प्रतिष्ठा पनि एकदमै ठुलो थियो, मान्छेले मानिलिन्थ्यो होइन। अनि शक्तिशाली पनि मान्छे थियो किनभने लुत, उसको भतिजो लुतलाई जब कब्जा गरेर कैद गरेर डल्लै हजुर सदोम अनि गमोराका 5 जना राजाहरूले बन्दी बनाएर लग्यो, तब अब्राहमले आफ्नो घरमा काम गर्ने, उसको त सेना पनि थिएन है, घरमा काम गर्ने मान्छेहरू बटुलेर लगेर चाहिँ 5 जना राजालाई चाहिँ पिटपाट पारेर उनीहरूकोबाट चाहिँ लुतलाई खोसाएर ल्याएको छ। लुतलाई मात्रै होइन, सेनाहरू सबैलाई स्वाहा बनाएर धन सम्पत्ति पनि सबै लिएर आएको छ होइन। सो पावरफुल, यो सो पावरफुल। तर बाइबलले भन्छ उसको सन्तान थिएन, उसको सन्तान थिएन। अनि अघि तपाईँले भन्नुभयो नि साराई, उसको नाम साराई थियो, अब्राहमको स्वास्नीको नाम होइन। अब्राहमको स्वास्नीको नाम चाहिँ साराई, साराई भनेको चाहिँ राजकुमारी होइन। अनि परमेश्वरले एक दिन उनीहरूका आएर भेट्नु भयो
अनि परमेश्वर मानिसका आएर भेट्नुभएको बाइबलमा हामी मजाको घटनाहरू पाउँछौँ। जब परमेश्वर मानिसका आएर भेट्नुहुन्छ त्यसै बित्थामा आजको हावापानीको बारेमा चर्चा गर्नु हो कि के अरे लकडाउनको बारेमा चर्चा गर्नु, प्रभु आउनुहुन्न, या व्यर्थमा या कुनै प्रयोजन बिना उहाँ आउनुहुन्न। हजुर हजुर, जब प्रभु आउनुहुन्छ तब ठुलो कुराहरू घटनाहरू घट्न थाल्छ, शक्तिशाली कुराहरू हुन थाल्छ। प्रभुले शक्तिशाली कुराहरू हाम्रो जीवनमा गर्नुहुन्छ। अनि परमेश्वरले आएर दुईजना लोग्ने स्वास्नीलाई भेट्नुभयो। भेटिकन परमेश्वरले अब्राहमलाई भन्नुभयो आजदेखि तेरो नाम के हो? अब्राहम। अनि जोडिदिनु भयो परमेश्वरले। अनि साराईलाई पनि के भने तिम्रो आजदेखि तिम्रो नाम साराई होइन, आजदेखि तिम्रो नाम सारा भनेर जोडिदिनु भयो। भनेको चाहिँ हामीले बाइबलमा के पाउँछौँ भने परमेश्वरको नाम योद हे भाव हे भन्छ नि हिब्रूमा, होइन? योद हे भाव हे, YHWH भनेर चाहिँ अङ्ग्रेजीमा लेख्छ। अनि के अरे त्यसलाई हामीले भन्यो भने योद हे भाव हे भनेको चाहिँ परमेश्वरको हे भन्ने जुन हे है, हे भन्ने जुन नाम छ त्यो नामबाट चाहिँ परमेश्वरले त्यो नामको चिन्हहरू चाहिँ अब्राहमलाई दिनुभयो। आफ्नै नामको चिन्हहरू दिनुभयो। परमेश्वरले आफ्नो नाम चाहिँ तेरो नामको बिचमा चाहिँ मेरो नाम हाल्छु भनेर परमेश्वरले भन्नुभयो कि। त्यसले गर्दाखेरि परमेश्वरले आफ्नो नाम हाल्नु भनेको चाहिँ शक्तिशाली कुरा हो। बाइबलले भन्छ जब हामी पवित्र आत्मामा नयाँ गरी जन्मिन्छौँ परमेश्वरले हामीलाई उहाँको सन्तान बनाउनुहुन्छ, हो कि होइन? परमेश्वरले उहाँको सन्तान जब हामीलाई बनाउनुहुन्छ, परमेश्वरले उहाँको सन्तान हामीलाई बनाउँदै गर्नुहुँदाखेरि बाइबलले के भन्छ भने परमेश्वरले सन्तान मात्र बनाउनुहुन्न, तर हि विल गिभ अ नेम। जस्तो अब म थापा हो नि, अघि म थापा हो नि, मेरो के अरे बुवाले जब मलाई जन्माउनु भयो मैले दुःखै नगरी, मैले कष्टै नगरी मैले मेरो बाउको टाइटल पाएँ नि। त्यो टाइटल पाउनुको निम्ति मैले केही पनि दुःख गर्नु परेन है। म जन्मेको दिनमा हस्पिटलमा मेरो बाबाले मेरो बर्थ सर्टिफिकेट बनाउँदै गर्दा नै मेरो नामको पछाडि मेरो बाबाको नाम हालिदिनु भयो नि। त्यसरी नै परमेश्वरले अब्राहमको नाममा बिचमा के हालिदिनु भयो? उहाँको टाइटल हालिदिनु भयो। सुन्दर कुरा, साह्रै सुन्दर। अनि तपाईँलाई कस्तो लाग्यो यो कुरा यसो सुन्दै जाँदाखेरि? अति सुन्दर। हजुर। अनि त्यसरी नै हामीले के पढ्छौँ भने परमेश्वरले जब नाम पहिला आउँछ त्यसपछि नाम सँगसँगै एसाइनमेन्ट जोडिएको हुन्छ। नाम सँगसँगै त्यो मान्छे चाहिँ के हो भन्ने कुरा चाहिँ जोडिएको हुन्छ। हुन त अहिले हाम्रो संस्कृतिमा धेरैपल्ट हामी प्रार्थनै नगरी नाम राख्छौँ है, प्रार्थनै नगरी नाम राख्छौँ। हाम्रो नाम राख्दा पनि हामीलाई संसारको कुन चाहिँ हिरोइनको यो अहिले चल्ती नाम कुन चाहिँ हिरोइनको छ होला, कुन चाहिँ हिरोको नाम छ होला है, ज्याक, टमी, रोमी, ज्याङ्गो, स्याङ्गो के राख्छौँ क्या हो नाम, जुन नामको अर्थ नै छैन। हजुर, जुन नामको अर्थ नै छैन, बे अर्थको नाम सुन्दाखेरि रमाइलो सुनिएला है, तर परमेश्वरले चाहिँ जब नाम राख्नुहुन्छ त्यो नामसँग चाहिँ मान्छेको डेस्टिनी जोडिएको हुन्छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरो नाम चाहिँ आजदेखि अब्राहम हुँदैछ, किनभने अर्को साल जब म आउँछु के हुन्छ? तेरो छोरा जन्मिएको हुन्छ। गड इज चेन्जिङ द नेम्स। अनि यो दिनमा यो प्रोफेटिक समयहरूमा म यो अहिले यो तपाईँलाई भन्दै गर्दाखेरि देयर इज अ प्रोफेटिक वर्ड आइराखेको छ। परमेश्वरले यो लकडाउनको समयहरूभित्र तपाईँहरू जतिजना परमेश्वरको उपस्थितिमा बसिराख्नु भएको छ, प्रार्थनामा बसिराख्नु भएको छ, परमेश्वरको महिमाका कुराहरू तपाईँले खोजी गर्दै हुनुहुन्छ, परमेश्वरका शक्तिका कुरा खोजी गर्दै हुनुहुन्छ। परमेश्वरले नि तपाईँहरूको पनि नाम परिवर्तन गर्न लाग्नु भएको छ। सुन्नुहोस् है, त्यो विल्डरनेस, त्यो उजाड स्थानको ठाउँमा नै तपाईँ हिँडिराख्नु भएको होला है, त्यो दुःख कष्ट त्यो सङ्घर्षको समयमा तपाईँ हिँडिराख्नु भएको होला, त्यो नजन्माउने ठाउँमा तपाईँ हिँडिराख्नु भएको होला, तपाईँको जीवनमा आशिष फ्रुटफुलनेसका कुराहरू छैन होला, फलदायीपनको कुरो छैन होला, तर तपाईँले एउटा प्रोफेटिक कुरा भनिदिउँ, यो समयमा नि परमेश्वरले तपाईँको नि नामलाई परिवर्तन गर्दै हुनुहुन्छ। यो समयमा नि परमेश्वरले तपाईँको एसाइनमेन्टलाई परिवर्तन गर्दै हुनुहुन्छ। यो समयमा नि परमेश्वरले नि तपाईँको जीवनको नियतिलाई परिवर्तन गर्दै हुनुहुन्छ, किनभने परमेश्वर तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा एउटा नयाँ कुरा लिएर आउँदै हुनुहुन्छ। देयर विल बी समथिङ न्यू बर्थिङ
है नयाँ कुराले जन्म लिनेछ। अनि परमेश्वरले यो कुरा भन्दै जाँदाखेरि मलाई यो फेरि यो सन्दर्भमा म तपाईँलाई के भन्न मन पर्यो भने परमेश्वर मसँग बोलिराख्नु भएको चाहिँ ही विल रेज अप प्रफिट्स है। परमेश्वरले प्रफिट्सहरू रेज गर्दै हुनुहुन्छ यो दिनमा। कस्तो खालको अगमवक्ताहरू उहाँले रेज गर्दै हुनुहुन्छ? कडा निधार भएको है। परमेश्वरले एजिकेललाई भन्नुभयो नि मेरो प्रजा त ढिट छ, मेरो कुरा सुन्दै सुन्दैन, यिनीहरू त हट्टी हो, कडा गर्दन भएकाहरू, दे आर रेबेलियस पिपल होइन, बागी, मेरो प्रजा बागी, मेरो कुरा सुन्दै सुन्दैन। तर परमेश्वरले एजिकेललाई भन्नु म तँलाई पनि त्यस्तै बनाउँछु है, ढिटलाई जित्नुको निम्ति ढिटै बनाउँछु म तँलाई होइन, अनि जब्बरेलाई जित्नुको निम्ति म पनि के गर्छु तँलाई पनि जब्बरे बनाउँछु। यिनीहरूको पनि निधार कडा छ, तेरो पनि म निधार कडा बनाउने छु है। आइरन कट्स आइरन भन्छ नि, डायमन्ड कट्स डायमन्ड भन्छ नि होइन। फलामले फलामलाई काट्छ, हिराले हिरालाई काट्छ। अनि परमेश्वरले चाहिँ यो दिनमा यस्तो खालको अगमवक्ताहरूलाई उठाउँदै हुनुहुन्छ जो चाहिँ एकदमै जब्बरे खालके हुन्छ। अब एकदमै जबरे परमेश्वरका कुराहरू बिना कम्प्रोमाइज है, नडराइकन बिना के भन्नु कम्प्रोमाइजले के भन्छ सम्झौता नगरिकन परमेश्वरका कुराहरूलाई भन्ने अगमवक्ताहरू परमेश्वरले यो समयमा रेज गर्दै हुनुहुन्छ। जस्तो स्वर्गले भन्छ त्यस्तै एक्ज्याक्टली भन्ने। हजुर, किनभने चर्च धेरै लामो विल्डरनेसको समयबाट गइसकेको छ। धेरै लामो चाहिँ एकदमै त्यो खडेरीपनको उजाड स्थानको ठाउँबाट गइराख्यो। हुन्छ, भइहाल्छ, चलिहाल्छ है, अब यस्तै हो, चल्दै आएको भन्ने कुराहरूबाट। तर एउटा यस्तो जाति, अस्ति हामीले रेमनेन्टको कुरा गऱ्यौँ होइन, यस्तो खालको रेमनेन्टलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ जसले चाहिँ नि परमेश्वरका कुराहरू नभइन्जेलसम्म चुपो लागेर बस्दैन। इभन राजाकोहरूको अगाडि पनि उभिएर यो अगमवक्ताहरू चाहिँ अब बोल्छ है। उनीहरूले परमेश्वरको कुराहरू कम्प्रोमाइज भएको अब चाहिँ हेर्न चाहँदैन। यत्रो वर्षसम्म उनीहरू चुपचाप बसे है, यत्रो वर्षसम्म उनीहरूले केही पनि बोलेन। तर अब चाहिँ परमेश्वरले नि भन्दै हुनुहुन्छ म मेरो शब्दहरू तेरो मुखमा हालिदिनेछु, म मेरो शब्दहरू तेरो मुखमा हालिदिनेछु अनि तँ बोल्नेछस्। अनि दिज आर टाइम्स मलाई लाग्यो परमेश्वरले यसरी हाम्रो बिचमा त्यो अगमवक्ताहरूलाई खडा गर्दै हुनुहुन्छ। अनि त्यो कुरा हामी देख्नेछौँ। सायद अहिलेसम्म नाम पनि छैन होला त्यो अगमवक्ताहरूको है, चर्चित मान्छेहरू पनि होइन। अनि परमेश्वरले घरिघरि मलाई त्यो कुरा भन्दै हुनुहुन्छ यो दिनमा जागृतिको बतास चाहिँ तैँले याद नगरेको दिशाबाट बग्छ है भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि मलाई दिस इज सो पावरफुल है। सायद अहिलेसम्म इसाई जगतमा नाम चलेको व्यक्तिहरूलाई हामीले हेरिराखेको होला, यो व्यक्तिले चाहिँ खतरा छ, यो व्यक्तिले चाहिँ जागृति ल्याउँछ होला, फल्नाले ल्याउँछ होला, ढिस्काले ल्याउँछ होला यो जागृति भन्दाखेरि परमेश्वरले भन्दैछ होइन होइन, बतास तैँले थाहा नगरेको दिशाबाट बग्दैछ, बतास तैँले हेर्दै नहेरेको दिशाबाट बग्दैछ। अनि परमेश्वर भन्दैछ तेरो टाउको त्यो दिशातिर तैँले फर्काउनुपर्छ, मण्डलीले चाहिँ आफ्नो शिर त्यो दिशातिर फर्काउनुपर्छ। परमेश्वरले नि त्यो बतासहरू यस्तो प्रकारले ल्याउँदै हुनुहुन्छ। उहाँको हुरीलाई बोकेर ल्याउने मान्छेहरू, उहाँको बतासलाई बोकेर ल्याउने एउटा जेनेरेसनलाई जसको नाम छैन, जसले है आफ्नो फेमको लागि गर्दैन, जसले आफ्नो चर्चाको लागि गर्दैन है, जसले सोसियल मिडिया प्लेटफर्ममा आफूलाई फेमस बनाउनुको निम्ति गर्दैन। अनि हामीले हेर्छौँ नि अगमवक्ताहरू चाहिँ कहाँ बस्थ्यो अरे, प्राय अगमवक्ताहरू कस्तो ठाउँमा बसेको छ हामीले बाइबलमा हेऱ्यौँ भने हजुर उजाड स्थानमा बसेको छ नि है। दे लिभ्ड इन विल्डरनेस। मान्छेसँग संसर्ग पनि छैन, मान्छेको दुनियाँसँग उनीहरूलाई मतलब पनि छैन है, मान्छेसँग के हुँदैछ यो संसारमा के हुँदैछ मतलब पनि छैन, उजाड स्थानमै बस्थे। परमेश्वरले मोसालाई पनि त्यही भन्नुभयो नि भिडदेखि तँ निस्केर आइज, भिडदेखि टाढा मसँग भेट हुने एउटा पाल बना। सो पावरफुल। यो दिनको अगमवक्ताहरू चाहिँ नि अब भिडदेखि बाहिर निस्किने मान्छेहरू हुनेछ। दे विल लिभ देयर लाइफ्स इन विल्डरनेस है, लुकिएको ठाउँमा उजाड स्थानमा उनीहरू बस्नेछ। तर परमेश्वरले त्यो भिडमा मौरीको मह खाँदै गर्दा, चाकालाई खाँदै गर्दा है, सल्लह खाँदै गर्दा, ऊँटको छाला लाउँदै गर्दा चाहिँ परमेश्वरले नि बप्तिस्मा दिने यौनाहरूलाई हुर्काउँदै गरेको हुन्छ। आमेन। अनि जुन यौनाहरू चाहिँ एक दिन उभिएर चाहिँ हेरोद राजाको अगाडि गएर भन्छ तिमीले गरेको काम चाहिँ अनैतिक हो, वाट यु हेभ डन इज रङ। यस्तो पुस्तालाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। अब डराउँदैन यो पुस्ता,
यो पुस्ता डराउँदै यो पुस्ताले सम्झौता गर्दैन। हामी नामको ठाउँमा आइराखेका छौँ। अनि तपाईँहरूलाई यो कुरा भन्दै जाँदाखेरि मलाई मजाको कुरा एउटा तपाईँसित सेयर गर्नु मन पर्यो। स्वर्गमा पनि हामीलाई नाम दिइन्छ। तपाईँहरूलाई थाहा छ कि छैन? आज म तपाईँलाई भनिदिउँ, स्वर्गमा परमेश्वरले जुन नाममा हामी पृथ्वीमा चिनिन्छौँ त्यो नामले हामी स्वर्गमा चिनिँदैनौँ है। त्यो नामले हामी स्वर्गमा चिनिँदैनौँ। तपाईँले मलाई पढिदिनुहोस् न, प्रकाशित वाक्य 3 अध्यायको 12 अनि 13। प्रकाशित वाक्य 3 अध्यायको 12 अनि 13 पढिदिनुहोस् न। यहाँ मजाको कुरो छ। स्वर्गमा हामीलाई परमेश्वरले नाम दिनुहुन्छ। एक एकजनालाई परमेश्वरले नाम दिनुहुन्छ। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउने छु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरको सहरको नाउँ अर्थात् यरुशलेम लेख्नेछु, जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। यहाँ मजाको कुरो के छ भन्ने नि, परमेश्वरले यहाँ के भन्दै हुन्छ, म 3वटा नाम दिन्छु। 3वटा नाम दिन्छु। अनि 3वटा नाम चाहिँ के भने, पहिलो नाम चाहिँ परमेश्वरले नेम अफ माई गड। अब यो नाम चाहिँ कस्तो भने, म कस्तो पाराले बुझेँ मैले, जब परमेश्वरले मलाई यो नाम देखाउनु भयो, जब यो नामको कुराहरू परमेश्वरले मलाई देखाउनु भयो, एउटा प्रकाशमा परमेश्वरले मसँग बोल्नु भयो। अनि स्वर्गमा गइकन परमेश्वरले जब मलाई यो नाम देखाउनु भयो, यो नाम चाहिँ बडो अचम्मको। तपाईँले पृथ्वीमा जब परमेश्वरको आज्ञा पालन गरिकन, जब परमेश्वरको उपस्थितिमा परमेश्वरसँग हिँड्दै जाँदाखेरि परमेश्वरले तपाईँलाई दिनुहुने नाम हो, नाम हो। अनि त्यो नाम चाहिँ इट डिफाइन्स द ऱ्याङ्क। हजुर, तपाईँको अहोदालाई स्वर्गमा बताउँछ। अनि जस्तो पृथ्वीमा हामी कर्नल, जर्नल है, जस्तो अब हजुर, जस्तो हाम्रो के अरे भारतको प्रधानमन्त्रीलाई श्री नरेन्द्र मोदीजी भनेर हामी चिन्छौँ नि, होइन? द्याट इज हिज नेम। तर फेरि अर्को नाम छ उहाँको, प्राइम मिनिस्टर अफ इन्डिया। प्राइम मिनिस्टर अफ इन्डिया भनेपछि हामी के बुझ्छौँ? श्री नरेन्द्र मोदी, होइन? अनि अर्को नाम पनि बुझ्छौँ हामी, क्याबिनेट मिनिस्टर्सहरूको टाउके, हेड, होइन? अनि त्यो भन्दा पनि हामी के बुझ्छौँ? श्री नरेन्द्र मोदी ज्यू नै हामी बुझ्छौँ नि। त्यसरी नै परमेश्वरले स्वर्गमा विश्वासीहरूको नाम निम्ति चाहिँ 3वटा नाम चाहिँ दिन्छु भनेर उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। तर जसले जित्छ उनीहरूको लागि मात्रै हो। फेरि हजुर, यहाँ लेखिएको जसले जित्छ, हजुर, सबैको लागि होइन। अनि परमेश्वरले नाम दिनुहुन्छ। मलाई एकपल्ट कस्तो मजाको कुरा के लाग्यो, 2जना मान्छे सँगै बसिराखेको थियो। अनि यो नाम चाहिँ यति साह्रो रहस्यमय नामहरू हो है। परमेश्वरले त्यो व्यक्तिको नाम चाहिँ तपाईँलाई बोलाउँछ। अनि बोलाउँदाखेरि त्यो व्यक्तिले मात्रै बुझ्छ, किनभने उसले सुन्ने पाउनेले बाहेक अरूले बुझ्दैन। अनि ऊ चाहिँ जुरुक्क उठेर एसाइनमेन्ट पुरा गर्नु गइ पनि हाल्छ। अर्को छेउको मान्छे छक्कै पर्छ, अरे मलाई त बोलाउँदैन त। किनभने उसले स्वर्गमा नाम कमाउने कामै गरेको छैन। उसले जति काम गर्यो नि पृथ्वीमै नाम कमायो। उसले गरिबहरूलाई दियो, पृथ्वीमै उसले नाम कमाइहाल्यो है। उसले के अरे अब सेवकाईहरू गर्यो, पृथ्वीमै नाम कमाइहाल्यो। उसले सबै गर्नुपर्ने, उसले हिलिङ मिनिस्ट्री गर्यो, उसले फेसबुकमा र केमा भिडियो हालेर उसले कमाउनु पर्ने नाम सबै कमायो। त्यसले गर्दा स्वर्गमा उसको नामै छैन। म जहिले पनि भन्छु, वेन यु आर कन्सिल्ड अन अर्थ यु आर रिभिल्ड इन हेभन। सही कुरा हो। पृथ्वीमा जति हामी लुकेर गर्छौँ, स्वर्गमा हामी परमेश्वरको अगाडि त्यति देखा पर्दै गरेका हुन्छौँ। द मोर यु आर रिभिल्ड अन अर्थ यु आर मोर कन्सिल्ड इन हेभन। पृथ्वीमा जति हामी देखाउने प्रकारले हामी काम गर्दै गरेका हुन्छौँ, स्वर्गमा चाहिँ परमेश्वरको अगाडि हामी त्यति नचिनिने हुँदै जान्छौँ। सो पावरफुल, होइन? अघि अनि मजाको कुरा गर्दै जाँदाखेरि नेम, परमेश्वर हामीलाई नाम दिन्छु भन्नुभएको छ। 3वटा नाम, एउटा चाहिँ मेरो परमेश्वरको नाम, एउटा चाहिँ यरुशलेममा बोलाइने नाम, नयाँ यरुशलेममा भनेको छ। नयाँ यरुशलेममा तपाईँलाई अर्कै नामले बोलाउँछ फेरि है।
मलाई रोहित थापा भन्दैन, तर त्यो नामको लागि चाहिँ वी हेभ टु कङ्कर, जित्नु पर्यो। नभए त तपाईँ नयाँ यरुसलेममा फर्केर आउनु पनि सक्नुहुन्न है। सो नयाँ यरुसलेम चाहिँ सबैको लागि होइन पनि है। धेरैजना क्रिस्चियनहरूलाई परमेश्वरले स्वर्ग लानुहुन्छ, स्वर्ग त लानु नै हुन्छ, किनभने जुन दिन हामीले प्रभुलाई ग्रहण गरेका छौँ, उद्धारकर्ता मुक्तिदाता भनिकन ग्रहण गरेका छौँ, उहाँको रगत हाम्रो पाप धोइएको छ अनि उहाँलाई हाम्रो जीवनमा स्थान दिएका छौँ, हाम्रो हृदयमा हामीले राखेका छौँ, उहाँको उद्धारलाई हामीले के अरे ग्रहण गरेका छौँ भने तिनीहरू सबै नै स्वर्ग त जान्छ नै। तर यो नयाँ यरुसलेममा, यो पृथ्वीमा 1000 वर्षको राज्यमा राज गर्न आउनुको निम्ति चाहिँ यु निड दिस नेम, यो नाम चाहिन्छ। अनि यो नाम चाहिँ जसले जित्छ उसले मात्रै पाउँछ। अनि अर्को तेस्रो नाम छ मेरो आफ्नै नाम। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, म मेरो आफ्नै नाम, प्रभु येशू ख्रीष्टले तपाईँलाई बोलाउनु हुने नाम फेरि अर्कै हुन्छ है। अनि परमेश्वर भन्छ नेम इज सो पावरफुल है। नामले चाहिँ तपाईँलाई स्वर्गमा चिनिन्छ। तपाईँले यो स्वर्गमा कमाउँदै गर्नुभएको नामले नि तपाईँलाई स्वर्गमा परमेश्वरले चिन्नुहुन्छ है। पृथ्वीको नामले चिनिँदैन। पृथ्वी हामीलाई कस्तो कस्तो नामले चिन्दै होला मान्छेले होइन, भयङ्कर भयङ्कर भएर चिन्दै होला, फल्ना मिनिस्ट्रीको यो मान्छे त यस्तो पता, पृथ्वीमा ठुलो ठुलो नामले। आज म एउटा कुरा भन्नु मन पर्यो, स्वर्गले तपाईँलाई चिन्दैछ के त? स्वर्गले तपाईँलाई नाम काटेर बोलाउँदैछ के त? स्वर्गको अगाडि तपाईँ चिनिनु हुँदैछ के त? इस्यु चाहिँ त्यो हो। हामी नेपाली जाति चाहिँ स्वर्गमा चिनिने जाति हुनुपर्छ। हामी नेपाली जाति चाहिँ नि परमेश्वरले स्वर्गमा एक एकजनाको नाम काटेर बोलाउने जाति हुनुपर्छ। अनि हामी नेपाली जाति चाहिँ जिता हुनुपर्छ। प्रभुले भन्नुभएको छ तिमीहरू चाहिँ विजेताहरूभन्दा महान हुनुपर्छ। आमेन आमेन। अनि हामी यहाँ के देख्छौँ भने याकुबको बारेमा हामीले पढेका छौँ नि त होइन। याकुबको नाम परमेश्वरले के गर्नुभयो? हजुर बदलिदिनु भयो है। हामीले उत्पत्ति 33 अध्यायमा गएर हामीले हेऱ्यौँ भने परमेश्वरले याकुबको नामलाई बदली गरिदिनु भएको छ। अनि त्यसको अगाडिको अलिकति घटना भनिदिनुहोस् न, याकुबको जीवनमा के भयो? हामी सबैलाई थाहा भइराखेको कुरो हो कि याकुब चाहिँ दाजुभाइहरूमध्ये तिनी चाहिँ कान्छा थिए। अनि तिनले जन्मेको समयदेखि नै तिनको मनमा चाहिँ ज्येष्ठ अधिकार चाहिँ मैले पाएँ भने कति राम्रो हुन्थ्यो भन्ने कुरो। अनि तिनले जीवनभरि नै तिनी त्यो ज्येष्ठ अधिकारको पछि लागि बसे। अनि एउटा यस्तो समय आयो, एउटा मौका पायो, अनि जुन चाहिँ मौका अनुसार चाहिँ तिनले छल गरेर चाहिँ तिनले दाजुबाट त्यस ज्येष्ठ अधिकारलाई लिए। अनि सँगसँगै त्यति मात्र होइन, आफ्नो बाबुको मर्न लागेको बाबुको अगाडिपट्टि पनि तिनी गइवरिकन चाहिँ म चाहिँ एसाउ हो अनि मलाई अब आशिष दिनुहोस् भनेर तिनले छलद्वारा नै त्यस बाबुको आशिषलाई पनि तिनले आफ्नो जीवनमा लिएको छ। अनि याकुबको जीवनलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ तिनी चाहिँ एउटा एकदमै छली मानिस। अनि जीवनभरि नै एउटा पापले अर्को पापको लागि बाटो खोलिदिन्छ भनेको चाहिँ जीवनभरि नै तिनी लगातार त्यो छलको कारणले गर्दाखेरि, त्यो पापको कारणले गर्दाखेरि तिनी धेरैचोटि आफै पनि तिनले जे रोपे त्यही कुरो तिनको जीवनमा भयो। तिनको आफ्नै ससुराले पनि तिनलाई छले भनेर भनौँ। तिनले बिहा मन पराएको केटी चाहिँ त्यहाँदेखिको बिहा भएन, ससुराले छलेर तिनलाई जेठी दिदी दियो। अनि पछिबाट फेरि त्यसरी नै ज्यालाहरूदेखि लिएर हरेक कुरोहरूमा चाहिँ तिनले आफ्नो जीवनमा लगातार यसरी छलको सामना गर्नु पर्यो। अनि सायद एक दिन यस्तो खालको समय आयो जब परमेश्वरले तिनको जीवनमा तिनीसित भेट गर्नुभयो, जम्का भेट गर्नुभयो। अनि त्यो दिन परमेश्वरले तिनको नामलाई परिवर्तन गरिदिनु भयो। यहाँदेखि अगाडि तपाईँले बताउन सक्नुहुन्छ? हजुर। अनि परमेश्वरले याकुबलाई जब छान्नु भयो, याकुबलाई चाहिँ परमेश्वरले जाति जातिको पिता बनाउन चाहनुहुन्थ्यो होइन। परमेश्वरले याकुबलाई भन्नु, याकुबको मात्रै हो नि 12 जना छोराहरू जन्मियो है। अनि त्यसले गर्दा परमेश्वरले याकुबलाई चाहिँ जाति जातिको पिता बनाउन चाहनुहुन्थ्यो। तर याकुब चाहिँ कस्तो छली मान्छे, अघि हामीले सुन्यौँ नि होइन, छली मान्छे। दाजुको ज्येष्ठ पुत्रको अधिकार पनि चोर्यो, त्यसपछि दोस्रोमा आफ्नो दाजुको के गर्यो, आशिषलाई पनि सबै छोडेर, त्यसपछि जब इसाउले भने कि म त तँलाई मार्छु, अब मेरो सबै आशिष लुटेर लैजाने तँलाई म मार्छु भन्ने बित्तिकै याकुबलाई चाहिँ रेबेकाले के गर्यो? अनि याकुबले फेरि के भनेको छ भने मजाको कुरो भनेको छ। आमा रेबेकाले सिकायो नि त है, रेबेकाले सिकायो याकुबलाई। अनि याकुबले भने भाइ यदि मेरो पिताले चाल पाउनु भयो भने अनि मलाई सराप्नु भयो भने चाहिँ के हुन्छ
भन्दा रेबेकाले के कुरा गरेको छ भने नि रेबेकाले भनेको छ त्यो श्राप चाहिँ मलाई लागोस्। अच्छा, जब उसले बाबुकोबाट आशिष थाप्ने समय आइरहेको थियो, हजुर त्यो हजुर समयमा हजुर याकुबले डराएर भने नि चाल पाएर चाहिँ मलाई श्रापे भन्दा म त खत्तम हुन्छु भन्दा रेबेकाले भनेको छ त्यो श्राप चाहिँ मलाई लागोस्। अनि त्यो लाग्यो पनि, किनभने रेबेकाले फर्किआएको छोरालाई भेट्नु पाएन। सही कुरा। याकुब फर्केर आउनु अगाडि नै रेबेकाको मृत्यु भइसकेको थियो। सच अ पेनफुल थिङ कि छोरालाई परदेश त पठायो तर भेट्नु छोरा त्यो आशिष बोकेर आउँदा फर्केर आउँदाखेरि हजुर छोराको अनुहार हेर्नु पाएन कि। त्यसपछि याकुब गयो नि, याकुब गएर उसको ससुराले त्यसरी नै उसलाई पनि छलकपट गर्यो हो कि। अनि परमेश्वरले चाहिँ याकुबलाई के भन्दै हुनुहुन्थ्यो, मैले जे कुरा तेरो जीवनमा सुरु गर्छु त्यो कुरा चाहिँ तेरो जीवनमा विगतका कुराहरूसँग केही पनि जोडिनु हुँदैन। बाइबलले भन्छ प्रभु येशू ख्रीष्टले तिम्रो जीवनमा जे असल कार्य सुरु गर्नुभएको छ त्यसलाई उहाँले सिद्धतामा पनि ल्याउनुहुन्छ है। तर त्यो कार्यहरू मात्रै सिद्ध हुन्छ जुन कार्य चाहिँ येशूले हाम्रो जीवनमा सुरु गर्नुहुन्छ। हामी आफै सुरु गर्दै त्यहाँदेखि चाहिँ हामी धेरैपल्ट त्यसो गर्छौँ नि होइन। कार्य चाहिँ आफै सुरु गर्यो है, विचार पनि आफै गर्यो, फलालाई बिहा गर्छु भनेर प्रपोजल पनि आफै गर्यो होइन, परमेश्वरलाई कहिले पनि सोध्नु छैन। अनि आफै के अरे घरेटी पनि किन्यो, परमेश्वरलाई कहिले पनि सोध्नु छैन। एडभान्स पैसा पनि आफैले दियो जमिनको। अनि त्यसपछि जब साह्रो पर्नु थाल्छ अन्त हामी के भन्छ, प्रभु हामीले त प्रार्थना गरेर गरेका थियौँ त हौ, प्रार्थना गरेर सुरु गरेका थियौँ होइन नि। प्रभु यीशुले भन्नुहुन्छ तिमीले मलाई सोधेनौ नि, यु डिडन्ट आस्क मी, तिमीले मलाई सोधेनौ। अनि यहाँ मजाको कुरो के छ भने सोधेन। येशूले जे कुरा सुरु गर्नुहुन्छ त्यसलाई चाहिँ उहाँले सिद्धतामा ल्याउनु चाहिँ उहाँ चाहिँ विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। हि इज फेथफुल। त्यसले गर्दा हाम्रो जीवनमा त्यो कुराहरू मात्रै रहन्छ जुन कुरो चाहिँ येशूले सुरु गर्नुहुन्छ। याकुबको जीवनमा पनि त्यही भयो, त्यही कुराहरू मात्रै परमेश्वरले राख्न चाहनुहुन्थ्यो जुन कुरो चाहिँ परमेश्वरले याकुबको जीवनमा रोप्नु भएको थियो। गयो उता, ससुराले के गर्यो, छल गर्यो। उसले दाजुलाई के गरेको थियो, छलेको थियो। सेपको ट्याप भयो सबै सेपको ट्याप भयो। त्यो आशिष सकिएर गयो। त्यसपछि फर्केर आयो। फर्केर आएपछि फर्केर आउँदै गर्दा मजाको कुरा भएको छ। याकुबले के गर्यो, जादोको बेसी जब नाग्यो होइन, नाग्ने बित्तिकै के गरेको छ, याकुबको कोसँग भेट भएको छ, परमेश्वरसँग। रातभरि कुस्ती लड्यो होइन। अनि रातभरि कुस्ती लड्दा पनि हार जितको कुरा भएन। याकुबले छोड्नै मानेन। ही वाज सो क्लोज टु हिज डेस्टिनी। हेर्नुहोस् मजाको कुरा छ, यति साह्रो आफ्नो नियतिको नजिक आइपुगेको छ तर त्यो नियतिको अगाडि को उभिएको छ, उसको दाजु उभिएको छ। अनि त्यो दाजु चाहिँ उसको लागि लाइफको ग्रेटेस्ट फियर, ऊ चाहिँ के डर बोकेर आउँदैछ भने मेरो दाजुले चाहिँ मलाई भेट्यो भने मार्छ, मेरो दाजुले चाहिँ मलाई खत्तम बनाउँछ। अब त आमा पनि छैन, अब मेरो दाजुले चाहिँ मलाई स्वा बनाउँछ, मेरो दाजुले चाहिँ मलाई चाहिँ बदला लिन्छ। त्यसले गर्दा चाहिँ याकुब चाहिँ त्यहाँ दाजुलाई भेट्नु आउँदैछ। तर परमेश्वरले चाहिँ याकुबमाथि के राखेको छ, डल्लै इजरायल जातिको नेसनको एउटा आशिष, एउटा के भन्नु, एउटा फेटलाई के भन्छ नेपालीमा, नियतिलाई परमेश्वरले जोड्नु छ। ही क्यानट रन अवे, ऊ भाग्नु हुँदैन है, ऊ भाग्ने ठाउँ छैन। अनि परमेश्वरले यसो हेर्नुभयो, तँ भाग्दैनस्, अब तँ भाग्दैनस्, त्यसले गर्दा म तेरो जाङको हड्डी फुस्काउँछु। यु क्यान नो लङ्गर रन अवे है, तँ भाग्दैनस्, किनभने तँ यति साह्रो डेस्टिनीको नजिक आएको छस्। म तपाईँहरूलाई के भन्न चाहन्छु प्रिय मित्रहरू है, परमेश्वरका छोराछोरीहरू, तपाईँको जीवनको नि ग्रेटेस्ट क्राइसिस, तपाईँको जीवनको नि सबभन्दा ठुलो चुनौतीपूर्ण समयहरू तपाईँको अगाडि आउँदैछ भने नि याद गर्नुहोस्, परमेश्वरले मलाई अब भाग्न नदिनु हुने रहेछ, परमेश्वरले मलाई भाग्न नदिनु हुने रहेछ। किनभने नि तपाईँको
पछाडि नि एउटा ठुलो नियति लुकेको छ। मेबी डेस्टिनी अफ एन्टायर नेसन, सारा राष्ट्रको नियति बोकेर तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँलाई थाहा पनि छैन कि सायद सारा जातिको नियतिलाई तपाईँले बोकेर हिँड्दै हुनुहुन्छ, त्यो तपाईँलाई थाहा पनि छैन। डल्लै परिवारको नियतिलाई बोकेर हिँडेको होला, तपाईँको कुलको नियति होइन। हामी भन्छौँ नि हाम्रो तामाङ समाज, गुरुङ समाज, राई समाज, नेवार समाज है, सायद एउटा डल्लै समाजको नियति बोकेर तपाईँ हिँड्दै गर्नुभएको होला। तपाईँको जीवनको त्यो चुनौतीपूर्ण समयहरूको अगाडि नि तपाईँ त्यसरी हिँड्दै हुनुहुन्छ भने नि परमेश्वरले तपाईँको जाङको हड्डीलाई फुस्काउनुहुन्छ। परमेश्वर भन्नुहुन्छ तँ अब चाहिँ भागेर जानु सक्दैनस्, तँ चाहिँ यहाँबाट चाहिँ अब यता दाहिने अनि देब्रे लाग्ने छैन। त्यसले गर्दाखेरि तेरो जीवनमा यो कठिन परिस्थिति, यो समय यस्तो किन आएको भनेर धेरैपल्ट तपाईँ भन्नुहुन्छ नि। प्रभुले भन्नुहुन्छ म तेरो नामलाई परिवर्तन गर्न लागेको छु। त सधैँको लागि परिवर्तन हुँदैछस्, अब सधैँको लागि परिवर्तन हुँदैछस्। अनि याकुबको जीवनमा पनि त्यही भयो है। परमेश्वरले के गरिदिनु भयो, जाङको हड्डी फुस्काइदिनु भयो। अनि परमेश्वरले भन्नु आजदेखि त चाहिँ याकुब होइन, तँलाई चाहिँ इजरायल। इजरायल धेरै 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 असङ्ख्य जातिको तँ चाहिँ के हुन्छस्, जन्मदाता हुन्छस्। तेरो सन्तान चाहिँ समुद्रका बालुवा जस्तै हुन्छ है। अनि हिब्रू वर्ड सारबाट आएको, साराको सार पनि त्यहाँबाट आएको, अनि यता इजरायलको सार पनि त्यहीँबाट आएको। हिब्रूमा चाहिँ सार भने रुट वर्ड है, जरा शब्दबाट आएको हो। अनि परमेश्वरले तँ चाहिँ जननी हुन्छस्, असङ्ख्य मानिसहरूको जननी हुन्छस्। अनि मजाको कुरा तपाईँलाई के भन्नु मन पर्यो भने त्यसपछि जब याकुबले एसाउलाई भेटेको छ, एसाउलाई भेटेर एसाउले सोधे याकुबलाई कि यत्रो भेडा बाख्राहरू लावा लस्कर लिएर अगाडि अगाडि किन लिएर आएको भन्दाखेरि एसाउले कसको लागि यो के हो भन्दाखेरि याकुबले के भनेको छ, याकुबले भनेको छ यो चाहिँ तपाईँलाई मेरोबाट कोसेली सौगात। हजुर कोसेली। मजाको कुरा छ। एसाउले के भन्यो, आई हेभ प्लेन्टी, मेरोमा प्रशस्तै छ है। तर एसाउले मिठो उत्तर दिएको छ। एसाउले के भनेको छ, याकुबले मिठो उत्तर दिएको छ। याकुबले के भन्छ, आई हेभ एभ्रिथिङ, प्लेन्टी एन्ड एभ्रिथिङ है। हजुर सबै। हजुर एउटा चाहिँ प्रशस्तै छ, अर्को चाहिँ के भने मलाई पुग्ने चाहिँ मलाई छ। आई हेभ एभ्रिथिङ, आई डोन्ट निड है। एउटाले चाहिँ निडको कुरा गर्दैछ, एउटाले वान्टको कुरा गर्दैछ। मजाको कुरा छ यो कुरो। चर्चा अब आज त्यतापट्टि होइन, तर यो कुरा गर्दै जाँदा अनि त्यसपछि फेरि यसले भने म लान्न मलाई प्रशस्तै पुग्छ, यो मेरोमा छ भन्दा याकुबले फेरि के भनेको छ भने दिस इज अ ब्लेसिङ। याकुबले के भन्दैछ भने नि तिम्रो जुन आशिष मैले चोरेर लगेको थिएँ नि दाजु, त्यो आशिषमा आज फर्काइदिँदैछ। याकुब शून्य हुँदैछ। याकुबले भन्दैछ म छली याकुब थिएँ दाजु, मैले तिम्रो आशिष चोरेर लगेको थिएँ, आज म त्यो आशिष फर्काइदिँदैछु किनभने म आजदेखि इजरायल भएको छु। परमेश्वरले जब तपाईँको जीवनमा नाम परिवर्तन गर्नुहुन्छ नि, संसारसँग तपाईँले लिएको सबै कुरा परमेश्वरले फर्काउन लाउनुहुन्छ। मानिसहरूसित तपाईँले ऋणको रूपमा तपाईँले केही लिनु भएको छ भने परमेश्वरले फर्काउन लाउनुहुन्छ। बाइबल यो पनि भनेको छ, यस्तो मिठो कुरा भनेको छ, प्रेम बाहेक कुनै कुराको ऋणी नरहनु। सो ब्युटिफुल। अनि त्यस दिनदेखि याकुब के भयो, प्रेम बाहेक म मेरो दाजुको केही कुराको ऋणी रहँदिनँ। छलको कुरा त ससुराले लगिहाल्यो छोडेर, अनि आज आशिषको कुरा पनि दाजुलाई उसले के गर्दैछ, फर्काइदिँदैछ। यो चाहिँ मेरो आशिष हो तपाईँलाई। सो ब्युटिफुल होइन। अनि यो चर्चा गर्दै जाँदा मजाको कुराहरू निस्किँदैछ। अनि यीशु प्रभुको बारेमा आउँ अब हामी, उहाँको नामको बारेमा। हजुर, यीशु प्रभुको नाम हामीले यो चर्चा राखेको छौँ, यीशु प्रभुको नामको बारेमा है। वाट्स इन द नेम अफ जिजस। यीशु प्रभुको नामले चाहिँ के हुन्छ त? अब याकुबको नामले चाहिँ एउटा राष्ट्रलाई जन्म दियो,
अनि हु इज द सोर्स अफ ब्लेसिङ टु अस, होइन? प्रभु येशू ख्रीष्ट पनि याकुबको घरानाबाट जन्मियो नि त। संसारको उद्धारकर्ता चाहिँ याकुबको घरानाबाट जन्मियो। सो पावरफुल। नामले चाहिँ नि एउटा वंशलाई जन्म दियो, नामले चाहिँ नि पुस्ता पुस्ता पुस्तासम्मको आशिषलाई जन्म दियो भनेपछि प्रभु येशू ख्रीष्टको नामले के गर्नु सक्छ है? हाउ पावरफुल इज द नेम अफ जिजस। अनि यो कुरा गर्दै जाँदा तपाईँले के भन्नुहुन्छ? प्रभु येशू ख्रीष्टको नाउँको कुरा गर्दै जाँदाखेरि मलाई फिलिपी 2 अध्याय साह्रो मजा लाग्छ। अनि मलाई एकदमै मनपर्ने मेरो यो वचन हो, जुन चाहिँ वचनले चाहिँ जहिले पनि मेरो मनलाई जहिले पनि छुएको छ। अनि मलाई साह्रो मजा चाहिँ यहाँ कहाँ लाग्छ भनेदेखि 2 अध्यायको 6 पददेखि अगाडि हामीले यसो हेऱ्यौँ भने म सरस्वती पढ्न चाहन्छु। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनिकन स्वीकार गर्नुपर्छ। साह्रो मजा लाग्ने कुरो चाहिँ यो वचनले के भन्छ भनेदेखि प्रभु येशू ख्रीष्ट जुन चाहिँ नाउँ दियो त्यो नाउँ चाहिँ उहाँले त्यसै पाउनु भएन। त्यो नाउँको लागि चाहिँ उहाँले अति नै ठुलो मूल्यलाई तिर्नुभयो, किनकि यो चाहिँ यो 2 अध्यायको यो 6 पदले भनेर भन्छ कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, परमेश्वर स्वयं हुनुहुन्थ्यो। र पनि जब उहाँ संसारमा मानिसको रूप लिनुभयो, अनि मानिसको रूप लिनु भनेको चाहिँ एक हिसाबले भनौँ भनेदेखि चाहिँ उहाँ एकदमै तल झर्नु, निम्न अवस्थामा झर्नु, तल्लो दर्जामा झर्नु, ईश्वरत्वदेखि उहाँ चाहिँ मानिस बनिकन आउनुभयो। अनि मानिस पनि अब हामीले अघि अलिकति अगाडि त्यस बडा दिनको कतिवटा हामीले त्यो पोर्सन हामीले पढ्दै गर्दाखेरि हामीलाई थाहा छ कि जब उहाँ जन्मिनुभयो उहाँको लागि चाहिँ कहीँ पनि ठाउँ थिएन भनेर बाइबलले भन्छ कि तपाईँ र म जब पनि कल्पना गर्छु धेरैचोटि यो सारा ब्रह्माण्डको परमेश्वर, यो सारा भूमण्डलको सृष्टिकर्ता परमेश्वर जो चाहिँ अगम्य ज्योतिमा, अभेद्य ज्योतिमा वास गर्नुहुन्छ, उहाँ जस्तो जो चाहिँ यो सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ स्वयं जब उहाँले जन्म लिनुभयो, जब मान्छेको शरीर उहाँले धारण गर्नुभयो, संसारले उहाँलाई पिठ फर्काएको छ। अनि यतिसम्म कि आफ्नै सन्तानहरूले अनि उहाँको लागि जग्गा पनि थिएन। अनि गाईको गोठमा जानुपर्ने, गाईको डोणमा गएर सुत्नुपर्ने, त्यस मैला जग्गामा गएर चाहिँ त्यस ठाउँमा जुन प्रकारले उहाँको जन्म भयो त्यो चाहिँ यति साह्रो, अब त्यसले नै उहाँलाई चाहिँ कति साह्रो तल्लो स्थितिमा चाहिँ हामी आफैले नै उहाँलाई यति साह्रो निम्न दर्जामा हामीले उहाँलाई झार्यौँ। अनि यो कुरा गर्दै जाँदा मलाई कस्तो एउटा कुरा तपाईँलाई यो बिचमा भन्नु के मन लाग्यो भने मलाई एक दिन मैले प्रभु येशू ख्रीष्टको त्यो समयको बारेमा, प्रभु येशू ख्रीष्ट सानो हुँदाखेरिको एउटा घटनाको बारेमा मलाई प्रभुले दर्शन देखाउनु भयो। त्यो ठाउँमा, त्यो समयमा प्रभुले लिएर जानुभयो। अनि उहाँ चाहिँ त्यो समयमा हुर्किँदै गर्दाखेरि, त्यो समयमा उहाँ जब सानो हुनुहुन्थ्यो, गाउँमा खेल्नु जाँदाखेरि, आफ्नो साथीहरूसँग खेल्नु जाँदाखेरि चाहिँ मान्छेले भन्दो रहेछ क्या हो, मान्छेले भन्दो रहेछ तेरो त बाउ पनि नभएको मान्छे हो कि, तेरो त बुवाको पनि ठेगाना छैन, तेरो त आमा त बिहे नगरिकन तेरो आमा त गर्भवती भएको हो। यति नमिठो नाम है, झन्डै झन्डै बेस्याको जस्तो, हजुर, एउटा नाम बिनाको मान्छे भनेकन नि यति साह्रो उहाँलाई हेला गर्थ्यो रहेछ। अनि प्रभु येशू ख्रीष्ट पर एक्लै बसेर रुनुहुन्थ्यो रहेछ क्या। अनि मलाई त्यो कुरा जब देखेँ नि मेरो यति साह्रो मेरो हृदय भक्कान फुटेर आयो अघि। डिस्पाइज्ड एन्ड डेजर्टेड बाई म्यान भन्छ नि, आफ्नैहरूले उहाँलाई यति साह्रो घृणा गर्यो। बालकपनमा त्यो नाम लाग्नु भनेको चाहिँ कस्तो लाग्छ तपाईँलाई? एकदमै अब एउटा बालक मनमा, उसको चित्तमा जुन प्रकारले दुख्ने कुरा हुन्छ, अनि साथीभाइ अघि खेल्नु बस्दाखेरि उनीहरूले भन्ने कुराहरू, वरिपरिको छरछिमेकले भन्ने कुराहरू, अनि जुन प्रकारले उहाँ चाहिँ यति साह्रो डिस्पाइज हुनुभयो, यस्तो प्रकारले अवहेलित हुनुभयो संसारबाट, मानिसहरूबाट, आफ्नो सृष्टिबाट,
है सृष्टिकर्ता परमेश्वर आफ्नै सृष्टिबाट अनि जबकि त्यही मान्छे जातिको लागि उहाँ आउनु भएको थियो अनि उहाँ त्यो प्रकारले अनि बाइबलले के अघिको वचनले के भनेको छ भने यति साह्रो उहाँले आफैलाई रित्याउनु भयो कि त्यहाँदेखि उँधो रित्तिने चाहिँ ठाउँै थिएन त्यहाँदेखि मुनि झर्ने चाहिँ जग्गै थिएन अघि एकचोटि साधुले हामीलाई गुड फ्राइडेको समयमा उहाँले सेवा राख्दै गर्नुहुँदा हामीलाई त्यो कुरो भन्नुभएको थियो कि जब प्रभु येशू ख्रिस्टलाई क्रुसमा झुन्डाइयो त्यतिखेर उहाँलाई चाहिँ नाङ्गै पारेर झुन्डाइयो अनि जुन प्रकारले हामीले एउटा वस्त्र देख्छौँ अहिलेको त्यो चाहिँ एउटा हाम्रो भावनालाई मानिसहरूले कदर गरेर एउटा लुगा लगाइदिएको जस्तो प्रकारले उनीहरूले त्यसलाई लगाउँछन् तर वास्तवमा चाहिँ उहाँ चाहिँ सम्पूर्ण रूपले नाङ्गो भएर क्रुसमा चाहिँ उहाँलाई झुन्डायो अनि त्यो जब मैले सुने म यति साह्रो मैले आफैलाई नियन्त्रणै गर्नु सकिनँ किनकि जुन मान्छे जातिको लागि मेरो लागि उहाँ आउनुभयो अनि हामी यति साह्रो अन्धा भयौँ कि हामीले चाहिँ उहाँलाई चाहिँ सृष्टिकर्ता परमेश्वरलाई चाहिँ त्यो स्थितिमा पुर्यायौँ अनि बाइबलले के भन्छ भनेदेखि चाहिँ पिताले उहाँलाई हेर्न सक्नु भएन अनि त्यसले गर्दाखेरि यो धेरैचोटि हामी यीशु नाउँ भनेर भन्छौँ अनि हाम्रो तपाईँलाई लाग्दैन कि हामी थुप्रोचोटि यो नामलाई साह्रो हल्का प्रकारले लिन्छौँ यीशुको नाममा हुन त अब मैले नलिनु भनेर भनेको होइन तर यो नाउँलाई लिँदै गर्दाखेरि पनि हामीले बडो इज्जतको साथमा सम्मानको साथमा अनि भयको साथमा लिन जरुरी छ किनकि यो नाम चाहिँ साधारण नामै होइन एउटा मामुली नाम होइन त्यसै अघिको पढेको पाठले के भन्छ भने यति साह्रो तल झर्नु जहाँदेखि मुनि झर्ने ठाउँै थिएन त्यसै कारणले गर्दाखेरि आज्ञाकारितामा परमेश्वरले भन्नुभएको हरेकवटा कुरा चाहिँ उहाँले डट टु डट पुरा गर्नुभयो अनि यस्तो प्रकारले उहाँ रित्तिनु भयो अनि परमेश्वर बाबुको सबै आज्ञालाई पुरा गर्नुभयो त्यसै कारणले गर्दाखेरि अघिको वचनमा चाहिँ परमेश्वर उहाँलाई त्यो नाउँ दिनुभयो जुन नाउँ चाहिँ सारा भूमण्डलमा ब्रह्माण्डमा सबैभन्दाखेरि माथिको नाउँ छ अनि यस्तो नामलाई हामीले लिँदै गर्दा यो नाउँलाई हामीले उच्चारण गर्दै गर्दा यो नाउँको हामीले उपयोग गर्दै गर्दा तपाईँ के भन्नुहुन्छ कि हामीले कसरी लिन सक्छौँ यो नामलाई म यो तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि मत्ती 18 को 15 देखि 20 पदलाई हामीले अलिकति हेऱ्यौँ भने त्यहाँ एकदमै मजाको कुरो हामी पाउँछौँ मत्ती 18 अध्यायको 15 देखि 20 यसो एक एकवटा गर्दै हामी पढ्दैछौँ त्यसपछि किनभने यो माथिदेखि हामी जोडिन्छौँ अनि त्यसपछि तलको पदहरूमा हामी जान्छौँ हजुर तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो तर त्यसले सुनेन भने आफ्नो साथमा अरू 1-2 जनालाई लैजाऊ 2 अथवा 3 साक्षीद्वारा प्रत्येक कुरा पक्का होस् यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस् साँच्चै म तिमीलाई भन्दछु तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिन्छ अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ फेरि म तिमीहरूलाई भन्दछु पृथ्वीमा तिमीहरूमध्ये 2 जना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूको निम्ति हुनेछ किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुन्छु आमेन आमेन यो पदहरूलाई हामीले हेर्यौँ भने सर एउटै बेलामा एकै समयमा प्रभु येशू ख्रीष्टले भन्नुभएको पदहरू हो नि है यो पद अलग घटना होइन तर अचम्म लाग्दो यो घटना हामी जोड्छौँ अनि हामी धेरैबाट प्रार्थना गर्दैछौँ मत्ती 18 को 18 19 20 अनि प्रभु हजुर हामीलाई दाबी गर्छौँ अनि जे जोड के अरे त पृथ्वी जे बाँध्छ त्यो स्वर्गमा बाँधिन्छ पृथ्वीमा जे खोल्छौ त्यो स्वर्गमा खोलिन्छ भनेको छ प्रभु हामी खोल्छौँ यो पृथ्वीमा बसेर भनेर भन्छौँ नि सायद हामी विश्वासहरूको लागि मत्ती 18 चाहिँ मतलब मुख जाने एकदमै मन्त्रै जस्तो हामी प्रयोग गर्छौँ हो कि अनि जहाँ 2 कि 3 जना मेरो नाम भेला हुन्छ म तिनीहरूको बिचमा हुन्छु प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ भनेर हामी त्यो मन्त्र जस्तो नै हामी भन्छौँ नि त तर तपाईँले यो वचनलाई हामीले हेऱ्यौँ भने माथिदेखि नै पक्रिनुपर्छ हामीले 15 पददेखि नै हामीले पक्रिनुपर्छ 15 पदले चाहिँ के भन्छ यदि तेरो भाइको विरुद्धमा देयर इज अ सिन है देयर इज अ सिन पापको कुरा छ तिमीहरू 2 जनाको बिचमा पापको कुरा छ भने अधर्मिकताको कुरा छ भने है घिनलाग्दो कुरा छ भने दुष्टाइका कुरा छ भने क्षमा गर्नु नसक्ने कुरा छ भने चाहिँ के गर्नु पहिला गएर तेरो भाइसँग कुरा गर्नु पहिला 2 जना मात्रै कुरा गर्नु थर्ड पर्सनलाई नहाल्नु है ब्याक बाइटिङ नगर्नु हैन ढाड पछाडि बात नमार्नु
गएर दुईजना बात मार्नु। अनि तिम्रो कुरा सुन्यौ भने ठिकै छ, उसलाई तिमीले मृत्युबाट तानेर निकाल्यौ। तर तिम्रो कुरा सुनेन भने एक या दुईजना अझै गवाई लिएर है प्रमाणसहित तिम्रो भाइलाई भन्नु कि तिमीले यो कुरा गर्दैछौ, यो ठिक होइन। किनकि त्यो चाहिँ उसको सुधारको लागि हुन्छ। हजुर हजुर, उसको नराम्रोको लागि त होइन। हजुर हजुर। अनि त्यसपछि अझै तेस्रो कुरा प्रभुले भन्नुभयो, यदि त्यो पनि कुरा सुनेन भने मण्डलीमा भन्नु। सुन्नुहोस्, प्रभुको कुरा नै हामी जुन अहिले यो कतिवटा त्यो उग्र अनुग्रहवादी शिक्षा छ नि, उग्र अनुग्रहवादी कुराले चाहिँ यस्तो कुरा गर्नै दिँदैन। अच्छा है, अरूलाई दोष लाउने तँ को होस् भनिहाल्छ होइन। प्रभुले एकपल्ट क्षमा गर्नु भएपछि त जे गर्दा पनि हुन्छ है, जे मनपर्छ जे गर्दा पनि भयो है, उसको जीवन आफै जिउँदा भयो, तिमी आफ्नै जीवन जियो भनेर हामी प्रेम हुनुहुन्छ। हजुर, परमेश्वर प्रेम परमेश्वरले जहिले पनि क्षमा गरिराख्नु। तर दिस आर द भेरी वर्ड्स अफ जिजस। यो चाहिँ यीशु प्रभु आफैले उहाँको मुखबाट बोल्नु भएको। उहाँ चाहिँ हि इज द एपिटोम अफ ग्रेस। अनुग्रहको स्रोत नै उहाँ हुनुहुन्छ होइन। अनि अनुग्रह चाहिँ उहाँलाई भन्दा बेसी हामीले कसलाई है धेरैपल्ट चाहिँ हामी प्रभुलाई पनि सिकाउनु खोज्छौँ क्या हो। खास प्रभु तपाईँले अनुग्रह नबुझेको चाहिँ यस्तो हो, खास अनुग्रह चाहिँ यस्तो हुनुपर्ने भनेर प्रभुलाई सिकाउनु खोज्छौँ हामी। तर अनुग्रहको स्रोतले नै, अनुग्रहको मुहानले नै के भन्दै हुनुहुन्छ भने त्यो दुई तिनजनाको कुरा पनि सुनेन भने के गर्नु, मण्डलीमा लानु। उसले गल्ती गर्दैछ भने मण्डलीमा भन्नु। दिस इज बिब्लिकल। हामी तपाईँसँग बिब्लिकल कुरा गर्दैछौँ। सुन्नुहोस्, हामी तपाईँलाई नि मनमा मजा लाग्ने कुरा गरेका छैनौँ। दिस इज बिब्लिकल। तपाईँको घरमा पाप अधार्मिकता छ, मण्डलीमा अधार्मिकता छ भने मण्डलीमा निकाल्नुपर्छ। त्यो मन दुखाउँछ होला, मेरो सबैभन्दा बेसी टाइट दिने मान्छे सकिन्छ होला भनेर गर्नु भने त्यो पाप चाहिँ बढ्छ। बाइबलले भन्छ पाप चाहिँ खमीर जस्तो हो, त्यो खमीर चाहिँ सर्छ मण्डलीमा। सुन्नुहोस् है, अनि यदि तपाईँको मण्डलीमा त्यस्तो हुँदैछ, मण्डलीमा निकाल्नुपर्छ कुरा है। अगुवाजनले, गुरुबाहरूले निकाल्नुपर्छ त्यस्तो कुरा, डराउनु हुँदैन होइन। किनभने मण्डली चाहिँ परमेश्वरको प्रार्थनाको घर हो नि त, हो कि होइन। प्रभु येशू ख्रीष्टले पनि चाबुक लाउनु भयो नि, किनभने मण्डली मैला भएको थियो नि, मन्दिर मैला भएको थियो। अनि त्यसरी नै मण्डली पनि परमेश्वरले उहाँको घर भएको कारणले गर्दा मण्डलीलाई सफा राख्ने जिम्मा चाहिँ हरेक विश्वासीको हो है। मैले भनेको न्याय गर्नु भनेको होइन, तर पहिलो कदम गर्नु पर्यो, एक्लै गएर सम्झाउनु पर्यो, दोस्रो दुई तिनजनालाई लिएर जानु पर्यो, अझै सुनेन भने तेस्रो मण्डलीको अगाडि राख्नु पर्यो, अझै सुनेन भने के भनेको छ हजुर, तैँले त्यो तिम्रो लागि विधर्मी होस् र कर उठाउने। हजुर, तिमीहरूको बिचको होइन त्यो मान्छे भनेको छ। तिमीहरूको बिचको होइन, कर उठाउने जस्तै नै त्यो पापी मान्छे हो त्यो। प्रभु यीशु ख्रीष्टमा त्यसलाई छोडिदिनु, त्यहाँदेखि चाहिँ त्योसँग संसर्गै नराख्नु है, त्योसँग संसर्गै नराख्नु। हेर्नुहोस्, यो चाहिँ प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभएको कुरा हो। किनकि उसलाई मौका दियो नि त। पहिला एक्लै सम्झाइयो, पछिबाट दुई चारजना गवाई लगेर, त्यो चाहिँ उसको फाइदाको लागि, उसको राम्रोको लागि थियो नि। किनभने बुझ्ने र जान्ने मान्छेले चाहिँ मलाई मृत्युको पासोदेखि, परीक्षादेखि प्रभुको कुरामा फेरि पनि फर्काएर ल्याउँदैछ, प्रभुले मलाई मौका दिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले अब बुझ्नुपर्छ। अब बुझ्नेले त्यसरी बुझ्छ, नबुझ्नेले त अब के गर्दा पनि बुझ्दैन। पुरानो करारमा पनि परमेश्वरले एजिकललाई त्यही भन्नुभयो नि, तैँले जब तेरो जाति नष्ट भएको देख्दैछस्, मान्छे अधर्मी भएको देख्दैछस्, अनि त्यो देख्दा देख्दै तैँले तुरै फुकेनस्, बिगुल बजाएर त्यो होसियारी गरिनस् भने त्यो मान्छे त नर्कमा जान्छ, तर त्यसको रगतको लेखा चाहिँ म लिन्छु। तर तैँले तुरै बजाइस्, चेतावनी दिस्, र पनि उनीहरूले तेरो कुरा सुनेन भने उनीहरू नर्क नै गयो भने पनि तेरो प्राण चाहिँ तैँले जोगाउनेछस् होइन। र जिम्मेवारी छ। हजुर, परमेश्वरले त्यो कुरा चाहिँ के भन्नुभयो, एजिकियललाई पनि भन्नुभएको छ। अनि यहाँ हामी के देख्छौँ भने त्यसपछि प्रभु यीशु ख्रीष्टले यो कुराको सरल कुरा गर्दै जाँदा प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि तिमीहरूले जे कुरा पृथ्वीमा बाँध्छौ त्यो कुरा स्वर्गमा बाँधिन्छ, जे कुरा खोल्छौ त्यो स्वर्गमा खोलिन्छ। अब यो कुरा गर्दै जाँदा मलाई मेरो सानोको घटना याद आयो। हामी सानो जब थियौँ, अनि सानोमा चाहिँ के हुन्थ्यो भने हामी अहिलेको जमानामा त अब क्रेडिट कार्ड होइन, डेबिट कार्ड कुनै के छ, तर हामी चाहिँ त्यस बेला रासिन खान्थ्यौँ
हाम्रो गाउँमा हाम्रो चाहिँ जमानामा पैसा एकदम कम्ती हुन्थ्यो, हजुर पैसै हुँदैन थियो। हजुर पैसा चाहिँ अब महिना मरेपछि मात्रै हाम्रो पाउँथ्यो नि त। एकदमै थोरै। हजुर त्यसपछि हिसाब हुन्थ्यो होइन, त्यसपछि हिसाब गरेर मात्रै त्यहाँदेखि काम गर्नेहरूले पैसा त्यसरी पाउँथ्यो। अरू बेला पैसा हतपत देख्न पाइँदैन थियो। अनि हाम्रो मेरो बाबाले पनि काम गर्नुहुन्थ्यो है। काम गरेपछि हाम्रो चाहिँ गाउँमा रासिन खाने एउटा दोकान थियो, पसल थियो। हाम्रो पनि थियो। हजुर अनि पसल थियो। अनि त्यो पसलमा जाँदाखेरि त्यो पसलमा चाहिँ हामीले खातामा खान्थ्यौँ, हामीले खातामा खान्थ्यौँ भन्थ्यो होइन। अनि पसलमा गएर खातामा महिनाभरि उधारो ल्यायो अनि एकैचोटि हजुर खातामा लेखिराख्ने। अनि महिनाको अन्तमा चाहिँ हामी गएर बाबा गएर हामीलाई हाम्रो महिनाभरि खाएको पैसा त्यसरी बुझाउनु हुन्थ्यो होइन। त्यसरी चल्थ्यो त्यो जमानाका मान्छेहरू हौँ हामी। अनि हामी त्यति बेला सानो सानो थियौँ अनि बाबाले पठाउनुहुन्थ्यो। अनि पठाउनु हुँदै गर्दाखेरि अब दोकानको भैयाले त चिन्दैन थियो हामीलाई, दोकानको मान्छेले चिन्दैन थियो। अनि त्यसपछि थुप्रो मान्छेको भिड हुन्थ्यो त्यहाँ। अनि भिडको बिचमा हजुर दोकानहरू कम्ती थियो, यति अहिले जस्तो प्रशस्त थिएन है। अनि त्यो दोकानले कसको छोरा हो भनेर सोध्थ्यो हामीलाई, सानो थियौँ। अनि मेरो बाबाको नाम सिबी थापा। अनि म भन्थेँ सिबी थापाको छोरा हो म भनेर भन्दाखेरि भैयाले ल के लिनु आएको भनेर सौदा लिनु आएको भन्दा सबै लेखेर चाहिँ त्यहाँदेखि हामीलाई सौदा टकटक दिन्थ्यो। अनि हामी सौदा बोकेर जान्थ्यौँ। अब त्यो घटना मलाई याद आयो। कतिजनाको चाहिँ फेरि आउँथ्यो सौदा लिनु, हामी जस्तै नानीहरू पठाउँथ्यो। अनि त्यो नानीहरूले कसको छोरा भन्दाखेरि फल्ना फल्ना छोरा भन्दाखेरि त्यो दोकानले के भन्थ्यो, ओहो बाबाकोबाट तैँले लेखाएर लिएर आएछ भन्थ्यो कतिलाई चाहिँ है, नचिनेर म तँलाई दिन्न भन्थ्यो। त्यसपछि कतिजनाको चाहिँ कसको हो तिमी भन्दाखेरि फल्नाको हो, फल्नाको छोरी भन्थ्यो। त्यो भन्दा भैयाले के भन्दा अबै म दिन्न अस्तिको बाँकी नै दिएको छैन है, पहिला गएर अस्तिको बाँकी तिर्नु भन्, अनि तिर्निसकेपछि चाहिँ म त्यहाँदेखि मात्रै नयाँ सौदा दिन्छ अरे भन्नु। त्यो नानी बिचारा खाली झोला बोकेर आउँथ्यो अनि खाली झोलै लिएर घर जान्थ्यो क्या। अनि त्यो घटना यसो मैले हेर्दाखेरि कसैको नाम लिँदाखेरि सौदा पाउने, कसैको नाम लिँदाखेरि सौदा नपाउने, कसैको नाम लिँदाखेरि दोकाने खुसी भएर दिइहाल्थ्यो, कसैको नाम लिँदाखेरि दोकानेको अनुहारै अँध्यारो हुन्थ्यो है। अनि यो मजाको कुरा, यो घटनासँग यसरी मजाले मिलेको छ क्या है। वाट इज इन द नेम अफ जिजस, यीशु प्रभुको नाम लिँदा चाहिँ के हुन्छ, यीशु प्रभुको नाम लिँदा चाहिँ के हुन्छ। अनि यो घटनालाई तपाईँले हेर्नुभयो भने त्यसपछि अन्तमा 20 पद पढिदिनुहोस् त। किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुन्छु। आमेन। प्रभु येशू ख्रीष्ट के भन्दै, जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् म त्यहाँ तिनीहरूको बिचमा हुन्छु। इन माई नेम, कसको नाम? मेरो नाम, येशूको नाम, येशूको नाम। सो व्हाट डज नेम सिग्निफाई? नामले चाहिँ के देखाउँछ? नामले के देखाउँछ? नाम भनेको चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने नामले चाहिँ के देखाउँछ? क्यारेक्टर। मेरो बाउको क्यारेक्टर राम्रो थियो नि त, मेरो बाउले बाँकी तिरिहाल्थ्यो। नामले क्यारेक्टर, कसैले सौदा नै पाएन, किनभने त्यो नामसँग एउटा क्यारेक्टर जोडिएको छ। नामले चरित्र देखाउँछ, नामले एट्रिब्युट देखाउँछ, नामले चाहिँ आइडेन्टिटी देखाउँछ, चिन्हारी देखाउँछ हैन। कतिको नाम चल्छ, कतिको नाम चल्दैन है। कतिको नाम सुन्दाखेरि मान्छे खुसी हुन्छ, कतिजनाको नाम सुन्दा नै मान्छे अँध्यारो हुन्छ। नेम इज सो पावरफुल हैन। यहाँ लेखिएको छ जहाँ 2 कि 3 जना, हामी चाहिँ के भन्छ, 2 कि 3 जना, लो आयो 3 जना भयो है, यीशु नाम, यीशु नाममा तपाईँले भन्नुभएको छ, त्यसो भनेको होइन। खास गरी यहाँ चाहिँ के भनेको, जहाँ 2 कि 3 जना यीशुको नामलाई जब हामी लिन्छौँ, यीशुको क्यारेक्टर भएको मान्छेहरू भनेको, यीशुको जस्तै चरित्र भएको मान्छेहरू, यीशुको जस्तै सपना बोकेको मान्छेहरू, यीशुको जस्तै हृदय बोकेका मान्छेहरू, यीशुले जस्तै सोच्ने मान्छेहरू, यीशुले जस्तै अरूको बारेमा भलाइ सोच्ने मान्छेहरू, यीशुले जस्तै क्षमा गर्ने मान्छेहरू, यीशुले जस्तै शान्तिमा बस्ने मान्छेहरू, यीशुले जस्तै
जस्तै दुःख कष्टमा पनि आनन्दको गीत गाउने मान्छेहरू, येशू जस्तै हुरी बतास आदि बेरी आउँदा पनि है आज्ञाकारी भएर बस्ने, क्रुसलाई बोकेर हिँड्नु परे तापनि मृत्युसम्मै विश्वासयोग्य भइरहने, येशू प्रभु जस्तै उहाँको प्रेममा मग्न हुने, येशू प्रभु जस्तै है संसारका कुराहरूलाई छोडेर अनन्तका कुराहरूलाई पक्रेर हिँड्ने मान्छेहरू, येशू प्रभु जस्तै आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्ने मान्छे, येशू प्रभु जस्तै है अरू रुएको देख्दाखेरि, अरू पीडामा देख्दाखेरि, अरू असहाय भएको देख्दाखेरि हृदय रुने मान्छे, येशू प्रभु जस्तै आफ्नो भाइलाई क्षमा गर्ने मान्छे हैन। यदि तिमीहरू 2 कि 3 जना त्यस्तो चरित्र बोकेर, त्यो क्यारेक्टर बोकेर, त्यो एट्रिब्युटलाई बोकेर है त्यो आइडेन्टिटीलाई बोकेको मान्छेहरू, जसले चाहिँ भन्छ अब म जिउने होइन तर ख्रीष्ट येशू तपाईँ ममा जिउनुहुन्छ भन्ने हेर्ने, उहाँ चाहिँ बढ्नु अनि म चाहिँ घट्नु खाँचो छ भनेर हिँड्ने मान्छेहरू, जहाँ 2 कि 3 जना येशूको नाउँलाई लिएर भेला हुन्छ, येशू प्रभु त्यहाँ आउनुहुन्छ, येशू प्रभु त्यहाँ आउनुहुन्छ। अनि म यो कुरा गर्दै जाँदा म तपाईँहरूलाई एउटा कुरा भन्न मन पर्यो, हाम्रो समय त सकिएको छ र पनि तपाईँलाई एउटा कुरा भन्नु मन पर्यो। येशू प्रभु तपाईँको घरमा आउनु हो भने हस्बेन्डमा येशू प्रभुको चरित्र देखा पर्न थाल्नुपर्छ, स्वास्नीमा पनि येशू प्रभुको चरित्र देखा पर्न थाल्नुपर्छ। येशू प्रभु तपाईँको परिवारमा आउनु हो भने छोराछोरीमा पनि प्रभु येशूको चरित्र देखा पर्न थाल्नुपर्छ है, आमामा पनि प्रभुको चरित्र देखा पर्नु थाल्नुपर्छ। अनि जहाँ 2 कि 3 जना येशू प्रभु जस्तै सोच्ने मान्छेहरू, येशू प्रभु जस्तै विचार बोकेका मान्छेहरू, येशू प्रभु जस्तै है आफ्नो लागि होइन तर अरूको लागि सोच्दै हिँड्ने मान्छेहरू, जहाँ 2 कि 3 जना येशू प्रभुको नाममा भेला हुन्छ, त्यो घरमा चाहिँ येशू आउनुहुन्छ, त्यो घरमा चाहिँ येशूले दैलो ढकढकाउनुहुन्छ, त्यो घरमा चाहिँ येशू प्रभुको भिजिटेसन हुन्छ। प्रभु येशूले भन्नुभयो नि प्रकाशित वाक्यमा, हेर म ढोकामा उभिएर ढकढकाउँछु। त्यो चाहिँ उहाँले त्यो के अरे दोस्रो आगमन पछि भनेको होइन, दोस्रो आगमनको पछि त प्रभु यीशुले ढोका ढकढकाउनै परेन नि होइन, हजुर ढोका ढकढकाउनु, त्यो त उहाँलाई त सारा सृष्टिले देखिराखेको हुन्छ, ढोका ढकढकाउने कामै छैन। तर उहाँले भन्नुभएको छ ढोकामा ढकढकाउँछु, आई विल नक एट द डोर। त्यो चाहिँ आत्माको ढोका भनेको होइन, आत्माको ढोका त्यो धेरैपल्ट हामी स्पिरिचुअलाइज गरी पठाउँछौँ, तर प्रभु येशू ख्रीष्ट शरीर र निमासमा बौरे उठ्नुभयो, प्रभु येशू ख्रीष्ट शरीर र निमासमा बौरे उठ्नु भएको कारणले गर्दा उहाँलाई ढोका ढकढकाउने अधिकार छ। उहाँ तपाईँ अनि मेरो घरमा आउन चाहनुहुन्छ, उहाँले भन्नुहुन्छ म तँसँग बसेर भोज खान चाहन्छु। अनि तपाईँहरूसँग म एउटा कुरा भन्नु मन पर्यो, यदि आजको राति वा आजको दिन प्रभु येशू तपाईँको घरमा आउनुभयो भने, ढोका ढकढकाउनु भयो भने, तपाईँको घरभित्र गर्दै गरेको बातचित के उहाँको नामलाई सुहाउने बातचित होला? तपाईँको डाइनिङ टेबलमा बसेर खाना खाँदै गर्दा गरेको गफ के यीशु प्रभुलाई सुन्नु मनपर्ने गफ होला? तपाईँले मोबाइलमा हेर्दै गरेको भिडियोहरू यीशु प्रभु तपाईँको छेउमा आएर उभिनु भयो भने यीशु प्रभुलाई हेर्नु मनपर्ने भिडियोहरू होला? तपाईँले ल्यापटप कम्प्युटरमा गर्दै गरेको कामहरू यीशु प्रभु तपाईँको छेउमा आएर उभिनु भयो भने यीशु प्रभुले हेर्ने लायकको कुराहरू होला? तपाईँको घरमा बजिराखेको सङ्गीत यीशु प्रभु तपाईँको घरमा आएर दैलो ढकढकाउनु भयो भने उहाँलाई मनपर्ने सङ्गीत बज्दै गरेको होला? तपाईँको लोग्ने स्वास्नी बिचमा बेडरुममा गफ बातचित यीशु प्रभु आएर दैलो ढकढकाउनु भयो भने तपाईँ लोग्ने स्वास्नीको बातचित यीशु प्रभुलाई सुन्नु मनपर्ने बातचित होला? यो प्रश्नहरू राखेर हामी तपाईँहरूसँग बिदा लिन चाहन्छौँ। तर यो प्रश्नहरू गर्दै गर्दा प्रभुले भन्नुभयो जहाँ 2 कि 3 जना, तपाईँहरू अहिले हामी लकडाउनमा छौँ, सबै सारा संसार लकडाउनमा छ है, जहाँ 2 कि 3 जना बसेर
मेरो नाउँमा भेला हुन्छ। इन द नेम अफ जिसस, येशूको नाउँमा जब तपाईँ अनि हामी बसेर भेला हुन्छौँ, प्रभु येशू हाम्रो बिचमा आउनुहुन्छ। यो चाहिँ येशू प्रभुको प्रतिज्ञा हो। अनि म प्रार्थना गर्छु यस गरी तपाईँहरूको लागि, तपाईँहरूको आत्मिकी आँखा खोलियोस्, अघि हृदयको आँखा चहकिलो भएको होस्, ताकि प्रभु येशू ख्रीष्टको उपस्थिति चाहिँ तपाईँको शरीर, प्राण अनि आत्माले अनुभव गर्न सकोस्। हाम्रो क्यारेक्टर, चरित्र येशूको जस्तै हुँदै गएको होस्। अघि लोग्नेले स्वास्नीलाई येशूले मण्डलीलाई गरेको जस्तो माया गर्ने लोग्ने प्रभु येशू ख्रीष्टले त्यो घरभित्र खोज्दै हुनुहुन्छ। तपाईँको घरभित्र स्वास्नी लोग्नेलाई, मण्डलीलाई येशूलाई गर्नुपर्ने आदर जस्तै स्वास्नीबाट प्रभु येशू ख्रीष्टले लोग्नेलाई गर्दै गरेको आदर खोज्दै हुनुहुन्छ। नानीहरू, छोराछोरीहरू, अनर यर फादर एन्ड मदर। तपाईँको बुवा आमा कस्तो छ डजन्ट म्याटर। टु अनर यर फादर एन्ड मदर इज अ कमान्डमेन्ट। यो चाहिँ आज्ञा हो। दिस इज नट अ चोइस, इज नट अ चोइस। तपाईँ गाडी कुदाउनुहुन्छ है, वान वे भनेर चाहिँ सरकारले लेखिदिएको छ भने इज नट अ चोइस। अर्को यतापट्टि आउने गाडी आउने बाटोमा कुनै गाडी पनि छैन भने आहा म त यता पो जानु पर्यो, यु क्यानट डु द्याट। तपाईँलाई मन पर्यो भन्दैमा त्यता गाडी लान सक्नुहुन्न, बिकज अर्डर भनेको चाहिँ त्यस्तो हुन्छ। तपाईँलाई मन पर्यो परेन, तपाईँको आमा बाउको आदर गर्नुहोस्, आदर गर्नुहोस्। इट्स नट अ चोइस, इट्स अ कमान्डमेन्ट। अनि जब तपाईँ मिलेर घरमा आराधना गर्नुहुन्छ, प्रभु येशू ख्रीष्ट तपाईँको घरमा आउनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, आज मलाई तिम्रो घरमा भोज खान परेको छ। के तपाईँ तयार हुनुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँको स्तुति गर्छौँ, तपाईँको नाउँको प्रशंसा गाउँछौँ, तपाईँलाई आराधना महिमा चढाउँछौँ, तपाईँलाई जय जयकार चढाउँछौँ प्रभु। अनि तपाईँ परमेश्वरको वचन जसै हामीले सुनेका छौँ, येशू प्रभुको नाउँमा। व्हाट अ वन्डरफुल नेम। Yes, Lord. कति मिठो नाम प्रभु। यस संसारमा हुँदाखेरि तपाईँले आफ्नो नाम त धुलोमै मेटाइदिनु भयो प्रभु। तपाईँले मानिसलाई निको पारेर यसरी भन्नुहुन्थ्यो, कसैलाई नभन्नु है, कसले निको पारे भनेर। प्रभु संसारमा हुँदाखेरि तपाईँले आफूलाई प्रभु शून्य बनाइकन तपाईँले जिउनु भयो, ताकि तपाईँलाई परमेश्वर पिताले यस्तो नाम दिनुभयो जुन नाम सबै नामहरूभन्दा माथि छ। आज हामी बाँचेका छौँ त्यो नामको कारण बाँचेका छौँ। जब हामी तपाईँको नामलाई लिन्छौँ, स्वर्ग हल्लिन्छ प्रभु। जब हामी तपाईँको नामलाई लिन्छौँ, हाम्रो निम्ति स्वर्गका भण्डारहरू खुल्लिन्छ। जब हामी तपाईँको नामलाई लिन्छौँ, चङ्गाई हाम्रो भाग हुन्छ। जब हामी तपाईँको नामलाई लिन्छौँ, दुष्ट आत्माहरू भागेर जान्छ। जब हामी येशू तपाईँको नामलाई लिन्छौँ, हाम्रो खाँचो पुरा हुन्छ प्रभु येशू। जब हामी तपाईँको नामलाई लिन्छौँ, अँध्यारो भागेर जान्छ, उज्यालो आउँछ। हामी त्यो नामलाई प्रभु आज यस ठाउँदेखि प्रभु यो लाइभ टेलिकास्टमा हामी तपाईँको नामलाई हरेक प्रभु यो प्रभु प्रोग्राम हेर्दै गरेका, यो फेसबुक लाइभमा जोडिएका हरेक छोराछोरीको घरमा हामी त्यो नामलाई बोल्दैछौँ, हरेकको जीवनमा त्यो नामलाई बोल्दैछौँ। जुन नामले प्रभु साङ्गाहरू तोडिदिन्छ, जुन नामले जुवाहरू भाँचिन्छ, जुन नामले प्रभु जुन नामले रोगहरू हट्छ, जुन नामले प्रभु कोरोना भाइरस प्रभु नामको शक्तिमा प्रभु नरका कुण्डका फाटकहरू हल्न थाल्छन्। जुन नामको शक्तिमा प्रभु मृत्यु विजयमा निलिन्छ। जुन नामको शक्तिको कारणले गर्दा प्रभु हामी विजेताहरूभन्दा महान हुन्छौँ। प्रभु म त्यो नामलाई यस गरी रिलिज गर्छु, म त्यो नामलाई रिलिज गर्छु। तपाईँहरू जतिजना बिरामी हुनुहुन्छ, म त्यो नामलाई रिलिज गरिराखेको छु। यस गरी येशूको नाममा त्यो नामलाई रिलिज गरिराखेको छु। कोरोना भाइरसले संक्रमित हुनुहुन्छ, तपाईँ कोरोना भाइरसले तपाईँ ग्रसित हुनुहुन्छ भने त्यो येशू नाम, येशू नाम, येशू नाम, जुन नामले सबै रोगहरूबाट तपाईँलाई निको पार्दैछ। यस गरी तपाईँको घरमा रुपियाँ पैसाको कमी छ,
आर्थिक कुराहरूमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, म यीशु नामलाई बोल्दैछु तपाईँको घरमा। Amen. यीशु नामलाई बोल्दैछु, Yes, Lord. यीशु नामलाई बोल्दैछु। यो प्रार्थना गर्दै गर्दा मलाई प्रभुले के देखाउँदै हुनुहुन्छ, तपाईँ धेरैजनाले दशमांश भेटीहरू तपाईँले मण्डलीमा दिनुभएको छैन। मण्डलीमा दशमांश भेटी फर्काउनुहोस्, तपाईँले दिनुहोस्। तपाईँले धेरैजनाले पास्टर गुरुजनको पैसा चलाउनु भएको छ, फर्काउनुहोस्, फर्काउनुहोस्। अनि मात्र यीशु प्रभुको नाउँ चाहिँ तपाईँको घरमा शक्तिशाली नाउँ बनिन्छ, शक्तिशाली नाम बनिन्छ। फर्काउनुहोस्, फर्काउनुहोस्। अनि तपाईँको घरमा नि रुपियाँ पैसा प्रशस्तै हुन्छ। Amen. अघि याकोबले भने जस्तो मलाई पुग्ने सबै छ मलाई। Amen. परमेश्वरले तपाईँको नामलाई परिवर्तन गर्न लाग्नु भएको छ। Amen. तपाईँहरू धेरैजनाको नामलाई परमेश्वरले परिवर्तन गर्न लाग्नु भएको छ। Amen. तपाईँको लाइफको जीवनको यो क्राइसिसभित्र, यो सङ्घर्षको समयभित्र, यो पीडाको समयभित्र तपाईँको जीवनमा तपाईँले भन्दैछ मलाई मात्रै के भएको यस्तो, प्रभुले भन्दैछ तँ यस्तो ठाउँमा आएर उभिएको छस्, तँ एसाउको अगाडि उभिएको छस्, अनि म चाहिँ तेरो जाङको हड्डी फुस्काउँदैछु। Amen. जिन्दगीभरि मान्छेहरूको अगाडि जाँदाखेरि तैँले भन्ने एउटा कथा हुन्छ। अब Yes, Lord. मान्छेले सोध्छ तेरो जाङको हड्डी कसले फुस्कायो, अनि तैँले भन्नेछस् मैले परमेश्वरसँग युद्ध गरेँ, अनि Yes, जितेँ। Lord. प्रभुले त्यही कुरा भन्दै हुनुहुन्छ, Thank you, Lord. तेरो जीवनमा यस्तो एउटा दाग लगाइदिन्छु म, यस्तो एउटा स्कार, एउटा यस्तो खतरनाक दाग म तेरो जीवनमा लगाइदिन्छु, Amen. Amen. ताकि तैँले जब जब त्यो दागलाई देख्छस् Yes. तैँले भन्छस् म इजरायल भएको छु। Yes, Lord. मेरो नाम Amen. परिवर्तन भएको छ। Amen. ज्यू प्रभु। तपाईँहरू धेरैजना यो ठाउँमा सङ्घर्षमा जुझ्दै हुनुहुन्छ। Thank you, Lord. म तपाईँहरूको लागि प्रार्थना गर्छु, Amen, Lord. तपाईँहरू सबैजना बलियो हुनुहोस्, बलियो हुनुहोस्। यस गरी Yes. यीशु प्रभुको नाउँमा, यीशु प्रभुको नाउँमा ढाड दुख्ने बिमारलाई यीशु प्रभुले छुँदै गरेको म देखिराखेको छु। धन्यवाद। उहाँले छुँदै हुनुहुन्छ। तपाईँको ढाड दुख्ने बिमारी यसै गरी निको हुँदैछ, धन्यवाद, निको हुँदैछ, धन्यवाद। निको हुँदैछ। यस केही म छोराहरू देखिराखेको छु जसको गुप्त अङ्गमा घाउ भएको छ, गुप्त अङ्गमा तपाईँको घाउ भएको छ। त्यो घाउलाई यीशु प्रभुले यस गरी निको पार्दै Amen. हुनुहुन्छ। Thank you. ओ निको पार्दै धन्यवाद, हुनुहुन्छ यीशु। यीशुले निको पार्दै हुनुहुन्छ। धन्यवाद, तपाईँले पाप यीशु। अनि अधर्मका कुराबाट तपाईँले आफूलाई अलग राख्ने विचार गर्दै हुनुहुन्छ। प्रभुले भन्दै हुन्छ तेरो छुटकाराको समय यही हो, धन्यवाद, तेरो यीशु। उद्धारको समय यही हो। धन्यवाद, तेरो यीशु। जीवनमा मैले गर्नुपर्ने शक्तिशाली काम चाहिँ आजको दिनदेखि Amen. सुरु हुँदैछ। Amen. तँ मतर्फ Amen. फर्की, Amen. तैँले तेरो मुहार मतर्फ फर्का अनि म तँतर्फ फर्कनेछु। प्रभुले Oh, भन्दै हुनुहुन्छ thank you, Lord. ओ तपाईँलाई प्रभुले निको धन्यवाद, पार्दै हुनुहुन्छ, धन्यवाद। निको पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ। म कतिजना छोराछोरीहरू देखिराखेको छु जसको अब फर्दर स्टडिज गर्ने, अध्ययन गर्ने पैसाहरू छैन, अनि तपाईँ शोकमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ म कसरी पढ्ने होला, मैले मेरो अध्ययन कसरी सिद्ध्याउने होला। प्रभुले भन्नुहुन्छ तेरो खाँचो पुरा गर्ने पिता म हुँ। Amen. Amen. प्रभुले भन्नुहुन्छ मान्छेको हात नहेर, जेहोवा जय। प्रभुले भन्दैछ स्वर्गमा हुनुहुने तेरो पितालाई ज्यू पुकार, प्रभु, धन्यवाद। तेरो हृदयलाई नम्र बना धन्यवाद। अनि स्वर्गमा हुनुहुने तेरो पितालाई पुकार, Amen. अनि तेरो जीवनसँग चाहिने सम्बन्धित कुरा सबै कुरा म पुरा गरिदिनेछु, Amen. पुरा गरिदिनेछु, पुरा गरिदिनेछु। इजरायलमा हुनुहुने म धेरै छोरीहरू देखिराखेको छु। यसगरी तीमध्ये धेरै छोरीहरू आँसुको साथमा जीवन बिताइराखेको छ। तपाईँले काम पाउनु भएको छैन इजरायलमा, अनि तपाईँ के गरौँ कसो गरौँ भनेर जिउँदै हुनुहुन्छ। प्रभुले भन्दै हुन्छ मेरो हातलाई समात, Amen. Amen, Lord. दागको बोट चाहिँ म हुँ, ज्यू यीशु। तिमीहरू चाहिँ हाँगा हो। Amen, Lord. मेरो हातलाई समात त, यो हातले नै हजारौँ हजारौँलाई रोटी खुवाएको प्रभुले Amen, भन्नुहुन्छ। यीशु। अनि यो हातले तँलाई एक्लै छोड्ने छैन प्रभुले Amen, भन्नुहुन्छ। यीशु। Thank you. मेरो मुहारलाई हेर प्रभुले भन्दै हुनुहुन्छ। धन्यवाद। मेरो उपस्थितिको खोजी गर भनेर प्रभुले भन्दै हुनुहुन्छ। Amen. अनि तेरो भण्डारहरू म फेरि भरिदिनेछु, Oh.
तेरो रित्तो भण्डारलाई प्रभुले भरिदिन्छु भनेर प्रभुले भन्दै हुनुहुन्छ। तेरो भण्डारहरू रित्तो भण्डारहरू भरिनेछ। तेरो खले गराहरू चाहिँ उब्र पाब्र हुनेछ। खले गराहरू चाहिँ भरिएर पोखिनेछ प्रभुले भन्नुहुन्छ। तैँले सिलाबाला बटुल्नु पर्दैन प्रभुले भन्दै हुनुहुन्छ। तैँले चाहिँ अब प्रशस्ततामा फल काट्नेछस्, प्रशस्ततामा तैँले अन्न बटुल्नेछस्। तँ चाहिँ गोठबाट छोडेको बाछा जस्तै उफ्रँदै जानेछस्। अनि तँ चाहिँ रमाहाटको गीत म तेरो ओठमा हालिदिनेछु, तेरो हृदयमा शान्ति हालिदिनेछु। त बडो आनन्द अनि रमाहाटको साथमा तँ उफ्रँदै कराउनेछस्। तेरो जीवनमा मेरो अनुग्रह खन्याउनेछु। तँ चाहिँ रमाइलो हुनेछस् अनि तँलाई देखिकन मान्छेहरूले मलाई धन्यको भन्ने चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। तँ चाहिँ आशिषित हुनेछस्, आशिषित हुनेछस्। पश्चिम नेपाल प्रभुले देखाउँदै हुनुहुन्छ। पश्चिम नेपालमा ठुलो घटना घट्नु आँटेको छ। एकदमै डरलाग्दो घटना, प्राकृतिक घटना घट्नु आँटेको छ पश्चिम नेपालमा। अनि प्रभुले भन्दैछ त्यहाँका विश्वासीहरू तिमीहरूले प्रार्थना गर्नु। पश्चिम नेपालका विश्वासीहरूले प्रार्थना गर्नु, आफ्नो ठाउँको लागि रुनु, आफ्नो ठाउँको निम्ति पश्चाताप गर्नु, विलौना गर्नु। अनि प्रभुको हृदयलाई तिमीहरूले जित्यौ भने, प्रभुको मनलाई जित्यौ भने निनवेमा मैले जुन विपद ल्याउँछु भनेको थिएँ त्यो विपदको तिमीहरूको जीवनमा ल्याउँदिन प्रभुले भन्दै हुनुहुन्छ। ओ प्रभुले भन्दै हुनुहुन्छ तिमीहरू घोडामा आऊ, तिमीहरू चाहिँ मेरो प्रजा हौ, तिमीहरू चाहिँ मेरा छोराछोरी हौ। तिमीले गरेको प्रार्थना म सुन्न तयार छु प्रभुले भन्नुहुन्छ। तिमीले गरेको प्रार्थना चाहिँ म सुन्न हमेसा तयार छु। ओ सारा महिमा प्रभु तपाईँलाई हामी दिन्छौँ, सारा महिमा तपाईँलाई दिन्छौँ, प्रशंसा आराधना भक्ति तपाईँलाई दिन्छौँ, सबै कुराका श्रेय तपाईँलाई दिन्छौँ। तपाईँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँको नाम परमेश्वर पिताले सबै नाउँहरू भन्दा माथि राख्नु भएको छ। हामी त्यो नाउँलाई प्रभु हामी नमन गर्छौँ। त्यो नाउँलाई हामी प्रभु प्रणाम गर्छौँ। त्यो नाउँलाई हामी दण्डवत गर्छौँ। त्यो नाउँलाई हामी स्वीकार गर्छौँ प्रभु, जसको कारणले गर्दा स्वर्गको हरेक स्टोर रुमहरू खोलिएको छ। स्वर्गको हरेक ढोका खोलिएको छ। कति मिठो नाम, कति मिठो नाम छ। धन्यवाद यो नामको लागि। सारा महिमा प्रशंसा तपाईँलाई बिन्ती मागेका छौँ। हामीलाई माया गर्नु नि प्यारो प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। हवस् त, जबसम्म प्रभुले हामीलाई आज्ञा गर्नुहुन्न, परमेश्वरले तपाईँलाई सुरक्षित राखुन्। जय मसीह।